पढ्नै पर्छ, सिक्नै पर्छ अनि मात्रै तँलाई सिकाउन सक्नुहुन्छ। फेरि हामी पहिला विद्यार्थी हौँ, त्यो कुरा बुझ्नुपर्छ। हामी टिचर, हामी विद्यार्थी हौँ, हामी बहुतै जुनै विद्यार्थीहरू हौँ। गुड टिचर्स आर अल्सो गुड लर्नर्स सिकिन्छ। फर इक्जाम्पल्स दे लर्न थ्रु देयर ओन रिडिङ। आफू पढ्ने कुरा छँदैछ, सिक्ने कुरा छँदैछ। राइटिङ पेपर्सहरूले पनि भन्नुभयो अघि, राइटिङ पेपर्सहरू पब्लिकेसनहरू गर्ने, चाहे त्यो सिम्पल पब्लिकेसन किन नहोस्, आफ्नो क्याम्पसै पब्लिकेसन किन नहोस्, चाहे त्यो स्टुडेन्ट पब्लिकेसन किन बाहिरको पनि छ त्यो पनि नहोस्, त्यो हो पब्लिकेसनबाट। जर्नल्सहरू पढ्नुपर्छ, बाइन्डिङ लाइब्रेरी छ गएर पढ्ने बाइन्डिङ गर्नुपर्छ। बाई पार्टिसिपेटिङ इन भेराइटी अफ प्रोफेसनल डेभलपमेन्ट एक्टिभिटिज, जस्तै इन्जिनियरहरू भूकम्प आएको कुराहरू तपाईँले भन्नुभयो, त्यहाँ पनि गएर सिकिन्छ। बाई लिसनिङ द स्टुडेन्ट, सबभन्दा मेन त्यो हामीले सिक्ने कहाँबाट? विद्यार्थीहरूबाट सिकिन्छ, धेरै कुराहरू सिकिन्छ त्यहाँबाट। बहुत सिकिन्छ। म अझै पनि सिकिरहेको छु। मैले पढाएको 25 वर्ष हो। कहिलेकाहीँ यस्तै क्वेसन गरेको बेलाले मलाई बडा खुसी लाग्छ, त सिक्छु मैले, म गएर खोज्छु, म पढिरहेको हुन्छु कि। सो बाई सेयरिङ आइडिया विथ देयर कलेग्स, हाम्रो एउटा हामीले केही कुरा आएन हामी चुप भएर बस्नु होइन क्या। लेट्स सेयर विथ फ्रेन्ड्स एन्ड टेक नलेज फ्रम देम। सिक्ने जहाँबाट पनि सिक्ने काम हो, जहिले पनि सिक्ने हो हामी स्टुडेन्ट हौँ कि हामी। एन्ड रिफ्लेक्टिङ क्लासरुम्स इन्टरेक्सन इज एन थिङ। सो रिमेम्बर वी आर स्टुडेन्ट, वी मस्ट लर्न एभ्री डे, एभ्री टाइम एन्ड एभ्री सेकेन्ड। पढिरहेको हामी पढिरहेको हामी स्टुडेन्ट हौँ, हामी टिचर होइन भनेको पहिला बुझ्नुपर्छ। सो गुड टिचर्स इज देयरफोर डाइनामिक, रिफ्लेक्टिङ, यसरी कुरा आएको छ मैले हेरेँ। यो सबै एउटा थ्योरिटिकल एस्पेक्ट, तर त्यो हो। त्यही हामीले के भन्दैन, वी आर अ स्टुडेन्ट। ठिक छ, यो पहिलो डेफिनेसन टिचरको मलाई साह्रै मन पऱ्यो। त्यसले यो जुन छ हेर्नुहोस्, बडा इम्पोर्टेन्ट छ बुझ्नु चाहिँ। अ टिचर क्यान नेभर ट्रुली टिच अनलेस हि अर सी स्टिल लर्निङ हिमसेल्फ। हेर्नुहोस् टाइगरले के भन्छ, अ ल्याम्प क्यान नेभर लाइट एन्ड द ल्याम्प अनलेस इट कन्टिन्यू टु बर्न इट्स फ्लेम। एउटा बत्ती बाल्नु त पहिला आफै बल्नु पऱ्यो नि, कसैलाई काट्यो नि पहिला आफै बल्छ होइन, बत्ती बाल्छ। कसैलाई बाल्नु पहिला आफू बल्नु पऱ्यो नि भनेर आफूले पहिला अध्ययन गर्नु पऱ्यो, आफूले जान्ने हुनु पऱ्यो, आफूमा त्यो गुण हुनु पऱ्यो। अर्कालाई बाल्नको लागि पहिला आफू बल्नुपर्छ। द टिचर हु हेज कम टु द एन्ड अफ सब्जेक्ट्स, हु हेज नो लिभिङ ट्राफिक विथ नलेज but merely repeats the lesson is student can only load their minds not wicked here. जसले सिक्दैन, जसले केही गर्दैन, त्यही कुरा विष्णुबाट पढायो भने त्यसले के पढाउँछ? लोड मात्रै हाल्ने विद्यार्थी, थुपार्ने मात्रै काम गर्छ। त्यस कारण किन अर्कालाई बाल्नको लागि पहिला आफू बल्नुपर्छ भनेको। आफू नबल्ने अर्कालाई बाल्नै सकिन्न। सबभन्दा इम्पोर्टेन्ट कुरो यो टाइगरले भन्नुभएको छ, मलाई साह्रै मन पर्यो। त्यो कुरो पहिला बुझ्नुपर्छ। डेडिकेटेड टिचर्स टिच नट जस्ट बिकज इट्स देयर जब, but because teaching is their desired enthusiasm, and it is the passion that impels them to constantly strive towards improvement and excellence. टिचर भन्ने कुरो भित्र आत्मदेखि आउनुपर्छ। म पढाउँछु, आई विल गोइङ टु बी टिचर भन्ने कुरो यहाँबाट आउँछ, भित्र मनबाट आउनुपर्छ। आफूले पढ्ने, आफूले इन्जिनियर बन्ने साधारण कुरा केही छैन। हामी पढाउँछौँ, नोट दिन्छौँ, बुक छ, दुध प्याजले प्याउँछ तपाईँलाई हामीले, जहाँ दिनुहुन्छ बिही गर्नुहुन्छ, फेरि सिम्पल। तर जब तपाईँ क्लासरुममा जानुहुन्छ र कसैलाई बुझाउनुहोस् भन्नु, इट्स अ च्यालेन्ज, इट्स अ आर्ट। आफूले बुझ्ने एउटा कुरा हो, तर मासलाई त्यो पनि यस्ता मास बुझाउने जुन प्रक्रिया हो, यो स्टेटको आर्ट हो। त्यसको लागि तपाईँको भित्र मनमा, आत्मामा आई एम ए टिचर्स भन्ने यहाँ आउनुपर्छ। इन्जिनियरलाई प्रायः के भन्छ भने, इन्जिनियरलाई प्रायः टिचरको मन पर्दैन क्या। इभन समाजले पनि त्यो मन पराएको हुँदैन। हेर्नुहोस्, कहाँ काम गर्ने फलाने कुरा मिल्दैन, है त्यति कहाँ सडक बिहाग नआएको, कहाँ सिँचाइ बिहाग नआएको, कहाँ खानेपानी नआएको, कुरो त प्लेस किन कुरो बुझ्यो नि किन नआएको भन्ने कुरो समाजको त्यो अर्थ छ कि समाजको। 25 वर्ष अगाडि जब म आएँ, पढेर आयो, त्यस बेला सबैतिर जान सकिन्थ्यो, केही पनि पढाउनु थिएन। तर मलाई रस्तामा मैले पढ्दाखेरि मलाई यति इम्प्रेसन टिचरबाट भएको थिएँ कि मैले दुनियाँमा त्यस्तो मान्छे नै कोही हुनुहुन्न जस्तो लाग्थ्यो मलाई। त्यहाँ रेस्टुरेसन टिचर, प्रोफेसरहरू त्यस्तै थियो कि तिनीहरू कहाँ पनि सुन्नुहोस्, उसले भन्न तयार थियो। बाटोमा, घरमा, क्यान्टिनमा, जहाँ जतिखेर पनि दे आर रेडी टु टिच यु। त्यस्तो लाग्थ्यो मलाई कि यिनीहरू त भगवान् जस्तो लाग्थ्यो। त्यो इम्प्रेसन मलाई थियो क्या। आयो, पुल्चोमा गयो, एप्लाई गरेर खाली त्यो बस्यो, अन्त कहीँ पनि ट्राई गरेन। धेरै वर्षसम्म पनि बस्यो, ठिकै छ। कोही स्थायी भएर कहाँ कहीँ कस्तो बिहा गर्ने बेलामा जन्मदिनै बिहा नगर्न नपाएको हाम्रो है। त्यो जागिर पुल्चोको जागिर इन्जिनियर, सडकतिर जानुपर्ने, खानेमा मान्छेको सोच समाज त्यो छ क्या।
त्यहाँ तपाईँहरूले पनि यदि इन्जिनियर टिचर बन्ने हो भने बाई हट छातीमा हात हालेर भन्नुहोस् साँच्ची नै म योलाई म लभ गर्ने प्रोफेसरलाई आई विल बी अ भेरी गुड टिचर्स भनेर भन्नुभयो भने यहाँ बङ्गाल अगाडिपट्टि बढ्नुहोस्। होइन भने मित्रहरू धेरै ठाउँ छ लेट दि जब स्टार्ट यर अदर क्यारियर्स। यो बडा गाह्रो जब छ। इट्स भेरी टफ टु बी ए टिचर्स इन इन्जिनियरिङ प्रोफेसन्स एजुकेसन है किनभने हामीमा अरू पनि धेरै ठाउँ जान सकिन्छ कि विदाउट patience it is impossible to be a great teachers. If you don't love your subject, how can you expect student be? आफ्नो विषयलाई लभ गर्नुहुन्न, त्यसलाई बुझ्नुहुन्न, डिपली अध्ययन गर्नु। किताब मात्रै पढ्ने नोट पनि पढ्ने त्यसको सबै खोज्नु पर्यो कहाँ कहाँ के छ हैन। यस्तो यस्तो क्वेसन आउँछ कहिलेकाहीँ म दङ्ग पर्छु केटाको यस्तो यस्तो केटाहरू हुन्छ त्यसलाई लभ गर्नु पर्यो त्यो भित्र छिर्नु पर्यो। जस्तो मेरो पानी हो नि हामी पानीमा डुब्छौँ हामी पानीमा डुब्छौँ भन्नुहोस् हामी डुबेको हुन्छ पानीमा हामी एउटै विषय हो मतलब त्यसरी चाहिँ डुब्नुपर्छ कि आफ्नो विषयलाई लभ नगरेसम्म र त्यसको महत्त्व नबुझेसम्म तपाईँ यु विल नेभर बी अ गुड टिचर्स। त्यस कारण पहिलो के भने अर्कालाई बत्ती बाल्न पहिला आफू बल्नुहोस् आफू डुब्नुहोस् आफूलाई एकदिन छिर्नुहोस् र प्राउड फिल गर्नुहोस् यु आर अ टिचर्स अनि मात्रै तपाईँले केही कुरा दिन सक्नुहुन्छ विद्यार्थीहरूलाई। म छिटो बोल्छु र ढिलो मैले भाषा The importance of teachers. हाम्रो महत्त्व के हो? तपाईँले बिचमा के तपाईँले एकदमै रोक्यो हुन्छ। लेट्स मेक इन्ट्रेक्सन के अरू जस्तो होइन म शिक्षाको मान्छे होइन मैले यत्रो कुरा बोकेर आएको थियो देखाउनको लागि तपाईँले देखाउनको लागि लाग्यो मैले बाहिर बोकेर आएको थिएँ किन कसरी दुःख गऱ्यो हामीले अहिले के गरिन्छ हामी कसरी पढाउँछौँ भने पनि देखाउँछु मैले सर त्यही हुनुहुन्छ अहिले सरले अब यहाँ आउनुभयो ठिकै छ यहाँ धेरै गुड एक्सपिरियन्स फ्रम आयो है। वाइ स्टेट कन्टिन्यू एटेन्ड द कलेज युनिभर्सिटी जसमा उहाँले भन्नु नि टोकी विश्वविद्यालय भन्नु कहिले के भन्नु त्यो भन्नु नि when the most of the books journals and are available online सबै कुरा छ नेटमा आजकल सबै कुरा छ almost any information is available to anyone at any time through source किन आउनु कलेज now the answer is students continue to enroll universities and colleges in class because of their teachers professors and their research work and publish त्यतिले मात्रै हो प्रोफेसरको टिचर्सको उसको पब्लिकेसन के छ युनिभर्सिटीको इमेज त्यसले मात्रै आउने हो अरूले होइन। जति कुरा त लाइब्रेरी छैन सबै कुरो नेटमा छ देखिन हरेक प्रोफेसर हरेक टिचरको यहाँ इमेज हुन्छ त्यसको आधारमा युनिभर्सिटीको नाम हुन्छ त्यसले मात्रै त्यहाँ पढ्न खोज्छ। हार्वर्ड अक्सफोर्ड यो सब त्यतिकै हावाताना भएको होइन आइआइटी दिल्ली आइआइटी रुड्कीको पनि नाम छ नि एसियामा एआइटी किन भन्छ एआइटी किन भन्छ किनकि त्यहाँ इन्टरनेसनल प्रोफेसरहरू छन् त्यहाँ रिसर्च कामहरू भएको छ पब्लिकेसन भएको छ अनि त्यहाँ पैसा पनि धेरैतिर आएको छ बजेट छ फेसिलिटी छ त्यस किसिमको इमेज कसले गरेको त प्रोफेसरले गरेको टिचरले गरेको। त्यस कारण के भने द इम्पोर्टेन्स अफ टिचर चाहिँ त्यो हेर्नुहोस् त्यसले मात्रै कुनै युनिभर्सिटी बन्छ। पूर्व क्याम्पसको पनि तपाईँले अब पूर्व क्याम्पसमा अब गभर्मेन्ट कलेज हो पैसा सस्तो मतलब त्यो एक ठाउँमा छ मैले माने तर के भने देयर आर सम प्रोफेसर्स हु आर भेरी रिनाउन्ड इन आइआइटी पूर्व क्याम्पस उहाँको इन्टरनेसनल इमेज छ लिङ्कअप छ टावर छ धेरै टावर छ सुदर्शन तिवारी जस्तो सरहरू हुनुहुन्छ त्यहाँ अरू पनि धेरै सरहरू हुनुहुन्छ जसको एउटा इमेज छ उहाँले बोले पनि सकिन्छ हावाईतिर बोल्न सकिन्छ त्यो इमेज भएकोले पनि त्यो क्रेडिट चाहिँ पुस्तकमा छ। गभर्मेन्ट कलेजहरू आफ्नो ठाउँमा छ त्यो इन्टेक पार्ने किसिमको भएको त्यो एक पार्ट हो तर पनि किन पुल्चोक त किनकि त्यहाँ अझै पनि एकाडेमिक टावर अझै पनि छ क्या अथवा त्यो टावर बनाउनु पर्छ बिस्तारै सुरुवात छ। लेट्स मेक इट टावर इन यो पूर्वाञ्चलमा प्रान्त गर्न सुरु गर्नुहोस्। Most important, yes, इच्छा शक्ति हुनु पर्यो very good teachers. One who succeed in every aspect of teaching, just as the teachers recognize students who really try to be good students. हामी भन्छ नि फलाना व्यक्ति कस्तो राम्रो पढ्ने कस्तो राम्रो गर्ने हो कस्तो गर्ने उनले पनि त्यसरी भन्छ। मलाई एक्सपिरियन्स छ मैले पुस्तकमा पढाएको छु मैले धेरै विद्यार्थीलाई त्यहाँ माथा मैले सिराएको छु मैले सबै टिचरको मलाई इन्फर्मेसन छ फलानाले कस्तो गर्छ फलाना के हो त्यो मेरो आफ्नो गोप्य किसिमको इभ्यालुएसन हो। मेरो बारेमा कसले के भन्छ कसरी पढाउँछ सबै कुरा मैले बुझेको छु। क्याम्पसै भएकाले त मलाई हरेक कुरा थाहा छ। मलाई विद्यार्थीले पढाउन सके पाएन उसले पढाइदिए हुन्थ्यो यार जीवन एकपल्ट पढ्नु पाए हुन्थ्यो भन्ने पनि केटाहरू छ पुल्चोकमा फलाना सरले एकपल्ट पढ्नु पाए पनि हुन्थ्यो भन्ने पनि छ र फलाना चाहिँ यसो क्लासमा जिन्दै बस्ने भन्ने पनि छ। त्यो कसले आफूले बनाएको त हो नि आफूले बनाएको फलाना सरकोमा एक दिन क्लास लिनु पाए हुन्थ्यो पढाउन फलाना त पढाएन
अनफर्चुनेट 4 वर्ष पस्यो उसँग भने पनि छ फलानु त भने पनि छ किनभने फलानु भनेको आफूमा डिपेन्ड गर्छ आफूमा डिपेन्ड गर्छ गुड टिचर डिस्प्लेस enthusiasm for the subject and desire to share this. Good teacher must know how to modify their teaching strategies according to their particular strength, matters and learning environment. हरेक दिन क्लासमा गएर त्यही कुरो भनेको छ हरेक दिन बोर्डमा गएर देखेको छ बोरिङ हुन्छ जस्तै इक्जाम्पल दिन सकिन्छ आफूलाई फोटो ल्याएर देखाउन सकिन्छ कहिले काहीँ इन्स्ट्रुमेन्टहरू आएको यो ल्याएर देखाउन सकिन्छ अब हाइड्रो पावर भनेर पढाउँछ हेर्नुहोस् है मलाई अचम्म लाग्छ क्या हाइड्रो पावर हाउस भन्छन् त्यतिकै हाइड्रो पावर भनेको कसैले पनि ल्याएर फोटो देखाउँदैन क्या पावर किन देखाइदिने पावर देखाइदियो भने सबै बन्दै गरेको फर्स्ट स्टेज हो सेकेन्ड देखाए भएन इन्टेक हेडवास हुन्छ त्यतिकै फोटो कहिले देखाउँदैन सरहरू क्या इन्टेक आएको त्यो किन देखाउनु यो मिडल मोटरसाइकल ए स्पिल वे यो अनि यो लाइभली गर्नु पर्यो नि विद्यार्थीलाई पनि रमाइलो पार्नुपर्छ पढाउने बेलामा क्या आयो आजको विषय यो भने खरेर पढायो बोल्ने हाई क्लासमा जानु पाएको कतिले हाई गर्छ कि म भन्छु भने म सिधै भन्छु हेर तिमी अहिले यहाँ क्लासमा छौ आयो सरले के अचम्मको कुरा भन्छ भने शक्ति आउनु पर्ने गाउँका तिमी हाई गरेर बस्छौ खोइ इनर्जी तिमीसँग म 50-55 वर्ष पुगेँ मसँग फुल एनर्जी हेड छ भन्छ हाम्रो हेड भनेको हाम्रो पेसा भाषा हो क्या मसँग फुल एनर्जी छ यसरी चाहिँ म पढाउन आएको छु तिमी त्यो इन्जिनियर बन्न सोची क्लासमा आएर बस्छौ खोइ तिमीले स्फूर्ति खोइ तिमीसँग हरेक दिन नयाँ नयाँ कुरा सिक्ने जोस जाँगर खोइ त्यो के भने हरेक दिन त्यही कुरा पढायो यसरी आयो लेख्यो मान्छेलाई हाई हुन्छ नि तपाईँले यु आर कलाकार देखाउनुपर्छ क्या पढाउने कलाकारिता कहिले यसरी गर्ने बोल्ने पनि कला हुन्छ क्या कसै कसैले त बोल्नै मलाई लेखाएर गर्छ के मतलब हो थुपार्ने काम मात्रै गरे त्यो होइन मित्र कला हो बडा राम्रो कला गुड टिचर्स मस्ट नो हाउ टु मोडिफाई देयर टिचिङ सब्जेक्ट गर्नु कसरी हुन्छ त्यो गर्नुपर्छ है यो भयो एकदिन थ्योरिटिकल कुरा भन्दैछु मैले अब यो सबै कुराहरू की पोइन्टहरू सबै थ्योरिटिकल कुराहरू भइरहेछ टिचर्स सर्भ एज मोडल्स हामी त मोडल हो नि कलेज पनि हो एन्ड मेन्टर्स हु गाइड स्टुडेन्ट on lifelong journey for growth of learning. To be an effective guidance on journey, I believe we must possess this artificial ground. म यसमा अब एकदम बिस्तारै आउँछु यो जुन चाहिँ must think teacher as a fun and art यो भने के हो must be accurate and maintain discipline भने के हो competence creative collaborative caretakers यो सबै कुरामा हल्का आउँछु म त्यसपछि यति गफ लगाइसकेपछि त गफ फेरि यति लगाइसकेपछि हाम्रो प्रब्लम के छ हाम्रो आइएममा प्रब्लम के छ म भन्छु तपाईँलाई तपाईँका नै प्रब्लम दिएको त्यो के छ बताउँछु मैले र केही सल्युसन पनि दिन्छु र अन्तिममा मैले चाहिँ आई विल कन्क्लुड माई प्रेजेन्टेसन ठिक छ यो म त सबभन्दा पहिलो के मस्ट थिङ्क टिचिङ इज अ फन एन्ड आर्ट यो आर्ट र फन भन्ने कुरो चाहिँ भना कि हेर्नुहोस् फिल प्राउड अफ बिङ अ प्रोफेसर अफ टिचर युनिभर्सिटी गर्व गर्नुहोस् भन्छु कि मैले किन प्रोफेसर विल नेभर बी कल पास्ट प्रोफेसर भूतपूर्व प्रोफेसर कोही हुन्छ सुन्नु लाग्यो तपाईँले भूतपूर्व किङ पनि भयो नेपालमा प्रधानमन्त्री भूतपूर्व भन्छ साँच्चै भूतपूर्व सब भूतपूर्व एकपल्ट प्रोफेसर भएपछि सिद्धो जिन्दगी मरेपछि पनि यदि कतिले प्रोफेसर फलाना प्रोफेसरको मृत्यु भइरहेछ पत्रिका भूतपूर्व प्रोफेसर लेख्दैन मित्र हो त्यो मात्रै एउटा यस्तो पद हो एकपल्ट पाएपछि जिन्दगीभरि त्यो पद रहिरहन्छ त्यो मात्रै हो द्याट इज प्रोफेसर्स अनि हामीले प्राउड नगर्ने अनि दङ्ग नपर्ने घमण्ड नहुने त्यो विषयलाई भूतपूर्व किङ पनि भइन्छन् हाम्रो अगाडि भूतपूर्व पेम गोरा आँटे घुमिरहेको छन् यहाँ जाति एउटातिर पट्टै बस्छन् सब भूतपूर्व हामी उनीहरूले नेभर बे भूतपूर्व हामी टिचर हौँ जहिले मरे पनि मैले भने फलाना प्रोफेसरको मृत्यु भयो गतिलो पायो भने लेखिदिन्छ पत्रिका त्यस्तो विषय छ प्रोफेसर विल नेभर कल पास्ट प्रोफेसर्स only because of professors only someone can get highest degree in the world किङले पनि दिँदैन प्रोफेसरले मात्रै दिन सक्छ मात्रै दाइ मैले भन्नु नि पिएचडी अहिले खोज्नु प्रोफेसर खोज्नु किन भनेको मैले त्यही भन्दै हुन्थ्यो अहिले मैले सुनेको केवल प्रोफेसरले मात्रै कसैलाई उच्च डिग्री के पनि दिनभरि मानार्थ त्यो चाहिँ के मानार्थ डिग्री त के मतलब भएन मानार्थ डिग्री भनेको बेग्लै कुरा हो तर यदि कसैले डिग्री एचिभमेन्ट गर्छ भने त्यो केवल तपाईँ हामीले दिएर मात्रै हो तपाईँ हामीले मात्रै कसैलाई इन्जिनियर बनाउन सक्छौँ न कि सचिवले यतिवटा कुरा पनि मलाई कहिले फिल हुन्छ क्या इक्जाममा
यसो भयो उसो भयो यस्तो भयो उसो पैसा पाएन उसो पाएन कपी काट्ने अधिकार तपाईँलाई बाहेक मलाई अरू छ त छैन नि इक्जाममा इन्जिनियर बनाउने अधिकार हामीलाई छैन नि पैसा कमाउनु आफ्नो ठाउँमा छ देशको इकोनोमी हामीले हेर्नुपर्छ नि त पैसा कमाउ हामी यस्तो भन्नु मिल्दैन त्यत्रो अधिकार दिएको छ हामीलेदेखि बाहेक त्यो काम अरूले गर्नै सक्दैन तपाईँ हामीलेदेखि बाहेक अरूले इन्जिनियर बन्न सक्दैन सक्छ पिएमले सक्छ बनाउन सक्दैन नि त त्यही कारण त्यसको किसिमको फिल यहाँ हुनुपर्छ क्या Only because of professors, someone can be highest degree in the world. Neither any research can be achieved without professors. कुनै पनि नयाँ नोबेल प्राइज जिसको होस् प्रोफेसर्सले बाहेक त्यो काम कसैले गर्यो कि भवनले आएर दिनु पर्यो त्यो त सम्भावना छैन विश्व गर्ने काम प्रोफेसरले नै गर्छ भनेपछि केही कुरा नयाँ कुरो के आएको छ भने चाहनु भने त्यो प्रोफेसर अथवा वैज्ञानिकबाट आएको छ त्यस कारण के नि बिकज अफ यु एन्ड युर कलेक्टिभ इफोर्ट्स समवन क्यान गेट इन्जिनियर डिग्री त्यो कुरो भन्ने तिमीलाई ठेट्ना हो भन्छु मैले फ्री नगर तिमीहरू हामीले गएर त इन्जिनियर बन्छस् धेरै कहिले हुन्छ नि तनावमा आएर भन्छ नि भनिन्छ धेरै फ्री नगर म केवल इन्जिनियर बन्ने होस् बिई गर्ने होस् त्यति हो तेरो अहिलेको सुरुवात त्यो हामीले गरेर मात्रै भन्ने हो धेरै फ्री नगर पनि भन्नु पर्ने कहिले काहीँ त्यो कुरो यहाँ आउनुपर्छ क्या हामीले गरेर सम्मान क्यान तपाईँ त्यसरी नै आउनुभएको हो तपाईँ त्यसरी नै गर्नुहुन्छ त्यो कुरा भन्नुपर्छ सो इट इज म्याटर अफ प्राइड यो भएन भने यो कुरो फिल भएन भने will never be able to do this. You can feel proud being a professor. अहिले आएर चाहिँ समाजमा मेरो आफन्तहरूमा अहिले आएर बल्ल चाहिँ ठिक गरिदिन्छ कि त्यो बेलामा चाहिँ ठिक गरिदिनुहोस् सडकतिर जानु पर्थ्यो सिसाइतिर जानु पर्थ्यो कुरो बुझिहाल्यो कि जानु पर्थ्यो काठमा पाँचवटा घर बनाउनु पर्थ्यो होइन अहिले आएर चाहिँ के भने जब एउटा इन्टरनेसनल इमेज भयो अनि विदेशीहरूसँग लिङ्कअप भयो पब्लिकेसनहरू भयो आउने जाने क्रम भयो पेपरहरू गयो आयो आफ्नै केटेगरी लिङ्क भएपछि बल्ल चाहिँ यो त मजाको जब छ किन हामी कहाँ दबाब छैन सचिव आओस् कि प्रधानमन्त्री आओस् कि सफा गर्ने कुरो पनि भएन एउटा सचिव आयो त्यसलाई यहाँ हुँदैन कहिले कहाँ हुँदैन त्यो हुँदैन कुरो त भएन आफ्नो काम गरियो पढाउने काम गरियो खाना पर्ने त भातै खाने हो खाने सुरुमा होइन फेरि थालमै हो होइन खाने त्यसमै हो त्यति कुरो पुगिसकेपछि के को पिरो भनेपछि फिल प्राउड मित्र हो फिल प्राउड of being teachers of the university. त्यो कुरो पहिला आउनुपर्छ must think teaching is a fun and art. Being an engineer or degree holder is easy, but being an engineer or degree holder, graduate teacher is a state of art. सजिलो काम त पक्कै होइन क्लासमा गएर आफ्नो इन्जिनियरिङ विषयलाई ठ्याक्कै बुझाउन सक्ने त्यो मासलाई बुझाउने स्टेट अफ आर्ट हरेकको पढाइ हरेकको आँखा हेर्छु मैले म फट्टै भन्छु मैले तँ तेरो जिउ यहाँ छैन भन्छु मैले तँ तेरो ठाउँ हुन्छ मलाई ऊ कतिको ध्यान दिएर मेरो कुरा सुन उसले कति बुझिरहेको छ म हरेकको आँखाबाट थाहा पाउँछु मैले उसको जिउ त त्यहाँ हुन्छ ध्यान चाहिँ कहाँ हुन्छ त्यो सबै कुरो मलाई थाहा हुन्छ त्यो कुरा बुझ्नुपर्छ अन्डरस्ट्यान्डिङ योर सेल्फ इज नट बिङ अ बिग प्रब्लम बट टु कन्भे अनलेस अन्डरस्ट्यान्डिङ वान फिनिसिङ युङमा इज अ स्टेट अफ आर्ट एन्ड च्यालेन्ज मैले भने मित्र एकदमै गाह्रो पर्छ कसैलाई बुझाउने क्या भन्नुहोस् त कुनै एउटा हामीले ल मैले कुनै एउटा प्रुफ गर्ने बुझाउने क्वेसन लेख्ने मैले त्यो क्वेसन चाहिँ बुझ्यो अब त्यसलाई तपाईँले बुझ्नु पऱ्यो यसको युज कहाँ हो तुरुन्तै भनिहाल्यो जस्तो पिजिकल गामेज प्रेसर फोर्स ड्याममा लानुहोस् ड्याममा फोर्स देखाउनुहोस् किन चाहिँ त्यो ड्याम ब्रेक भएको छ विश्वमा ड्याम फेलर भएको छ केले गर्दा यसरी भएको छ यहाँ यसरी फेलर भयो यति मान्छेहरू मऱ्यो यति सानो कुरो त्यहाँ आएर त्यसरी हुन्छ भनेको उसले खालि ब्रेक भने के हुन्छ यस्ता यस्ता कुरा भन्नुपर्छ क्या हामी क्लासमा पिजिकल गामेज प्रोग्राम हुँदैन भन्ने कुरो भन्न सक्नुभयो भने तपाईँले धेरै कुरा दिन सक्नुभयो होइन अब पिजिकल गामेज प्रयोग गर्नु त्यो फर्मुला कन्डक्ट होइन त्यसरी चाहिँ हुँदैन त्यही कारण यो भनेको स्टेट अफ आर्ट हो तपाईँले आफ्नो विषयलाई सबै हाम्रो फर्मुलाहरू सबै चाहिँ प्र्याक्टिकल लिन्छ क्या त्यहाँ पुऱ्याउन सक्नुभयो त्यहाँ दिनुभयो भने भेरी फन होइन भने इट्स बोरिङ हरेक विषयको त्यस्तो हुन्छ नि हुँदैन हुन्छ नि हाम्रो सबै कुरा हाम्रो आएर पकाएको इरिगेसन हरेकपल्ट कहिले कसले खाने पुग्याउने क्लासमा कहिले मिडल मसिनले पुग्याउँछु आजकल त म धेरै दौडिन्छु ल आज यहाँ यस्तो छ हेर फिगर छ मसँग त आर्टहरू म देखाउँछु मैले मलाई धेरै ढङ्ग खुसी हुन्छ ओ यस्तो पर्छ भन्छ कि थाहा हुनुपर्छ कि बेस्ट टिचर्स आर दोज हु आर एक्साइटेड एबाउट वाट दे टिच always give practical engineering applications of those theories and equations you have derived. This makes exciting and attention to it, definitely. त्यही कारण के भने तपाईँले खोज्नुपर्छ मेन्टरहरू
फोटो खोज्नुहोस्, आर्ट गर्नुहोस्, ल्याएर जम्मा गर्नुहोस्। आज नै गर्दा यहीँ छ, के गर्नै पर्दैन, सबै यहीँ छ गर्नुपर्छ हो कि त्यही कारण थर्रा थ्योरी भन्ने खर्र लेखाउने त्यो सिद्धियो। कुनै बेला त्यो हामीले गऱ्यौँ, पछि अगाडि गऱ्यौँ, म देखाउँछु अहिले, पछि अगाडि के गर्यो त्यो बेला किन त्यो बेला केही थियो, केही थिएन। अहिले जम्मै कुराहरू छ। त्यही कारण तपाईँ एउटा कलाकार हुनुहोस्, पढाउने कलाकार सिक्नुहोस् र मेक देम फेरि फलानु कला ओ आएर बस्ने छोड्ने मिल्दैन। आज बुढोले के भन्छ नयाँ कुरो भन्ने होस् क्या, आज के भन्छ नयाँ कुरो, अस्ति यो भने आज के भन्छ भन्ने होस्। त्यसले मात्रै रमाइलो हुन्छ वातावरण। बिहातीले पासै पनि गर्ने ठुलो कुरो भने कि बी पासेन ठुलो कुरो छैन। किन तँलाई पढाउनु चाहिँ सोध्नुहुन्छ के पासेन के छ के छ, तँलाई पढाएको सोध्दैन अनि के खेल्नुहुन्छ, त्यही नै खेल्नु। किन क्लासमा कोही बस्दैन, बस्दै पास भयो होइन, पास भयो। क्लासमा कसैले क्लास खेल्ने सिधै पास हुन्छ। किन त्यही कुरा भनिन्छ, नबसेर बिग्रेको हो नि यहाँ। अब नबसेर के गर्ने, म पछि बताउँछु। Must be accurate and maintain discipline while lecturing. It's both important things. Must be accurate and maintain while discipline. मेरो यो मोबाइल अफ छ, यो अफ छ मेरो मोबाइल। पछि जबदेखि मोबाइल सुरु थियो म क्लासमा मेरो मोबाइल अफ हुन्छ। किन अफ हुन्छ तपाईँले भन्नुहोस् न। डक्टरले सिजरिङ गरेर आएको छ, उसको त्यो ड्युटी हो। ऊ र हामी के फरक छ? हामी पनि सिजरिङ गर्दैछौँ होइन र? We are in operation. We are in OT. क्लासमा चाहिँ के डिसिसन पाइन्छ त? तपाईँ त ओटी गर्दै हुनुहुन्छ। डक्टरले ओटी आफ्नो फोनमा बोल्छ, हल्ला गर्छ, कुरो त्यही होइन। के फरक छ? एउटै त एउटै लेभल त हो। ठिक छ, ऊ मानवसँग खेल्दै आएको छ, हामी चाहिँ अझ बढी धेरै मानवसँग खेल्दै आएको छौँ। त्यही कारण पहिलो के भने मित्र हो, यो ट्याङ ट्याङ टुङ टुङ बज्ने काम बन्द गर्नुहोस्, अफ गर्नुहोस्। दुई घन्टा अफ गरेर केही बिग्रिन्छ, के हुन्छ? कोही मान्छे मर्छ त मराउने के बिग्रिन्छ? सबैजना मान्छे मर्छ, के हुन्छ ठुलो गर्नु? के हुन्छ लाइफमा? ए ड्युटीमा भएर ड्युटीमा सिधो ड्युटी इज ड्युटी। पहिलो काम मेरो क्लासमा कसैको मोबाइल बज्दैन, मेरो त पहिले अफ हुन्छ। झुकेर कहिले काहीँ अब भने म माफ माग्छु अफ गर्छु, झुकेर कहिले त्यस्तो हुन्छ नि, अनि बिर्सेर म माफ माग्छु अफ गर्छु, इमिडिएटली बोल्दिनँ मलाई क्लास। किन आई एम इन ड्युटी, आई एम इन अपरेसन्स। कसैको मलाई मुटु काटिरहेको छु भन्दैछु मैले, त्यही कुराहरू त हो नि। त्यही कारण त्यो बेला म अरूसँग बोलेन। त्यो बेलामा मेरो क्लासमा कोही आएर म निकाल्दिएको गलत कार्य मैले क्लास निकालेको छु मैले। म पढाएको बेला कोही आउनु पाउँदैन। किन? यहाँ त सोही सभापति आउने, कहिले को आउने, कहिले को आउने, म निकाल्छु गलत कार्य मैले। त्यो अधिकार चाहिँ आउने, अधिकार त्यसो आउने मिल्छ, ओटीमा छिट्टै मिल्छ, के फरक छ? सो मस्ट मेन्टेन डिसिप्लिन। त्यसलाई पहिला आफू के हुनु पऱ्यो? अनुशासन हुनु पऱ्यो। पहिलो बी अन डिसिप्लिन फर्स्ट, सुड नेभर बी लेट। मेरो क्लास 10-15 छ उच्च क्याम्पसमा, जम्मै क्लास मेरो पहिले हुन्छ 10-15। 25 वर्षको पहिलो क्लास मेरै हुन्छ, आइतबार पहिलो क्लास मेरो कुनै ग्रुपमा हुन्छ। र पहिला गएर मैले भन्छु विद्यार्थीलाई, क्लास 10-15 हो, 10 हो होइन, 10-15 हो। 10-15मा मैले आएर सुरु गर्छु पढाउनु। यहाँ आएर मैले जो भन्ने 10-15मा आएर, 10-15मा आएर झोला खोज्दै होइन, 10-15मा म आएर सुरु गर्छु। तैँले के गर्नु पऱ्यो? पहिले आउनु पऱ्यो, ट्याक्क पढ्नु पऱ्यो, आर्मी जस्तो ट्याक्क सुरु गर्नु पऱ्यो होइन। 10-15 क्लास छ, म आउँदैछु, 20तिर 25तिर आयो, अनि 20 आएर छिरो निक्ल्यो। के मतलब हो? के मतलब हो त्यसरी? सबैले प्रायः त्यही नै गर्छन्। म देख्छु, मलाई दुःख लाग्छ कि मैले जति पढेँ, जहाँ पढेँ, नर्वेमा होस्, अरबमा होस्, अन्त जहाँ पढेँ, म त्यही सिकेर आएँ, म त्यो कल्चरमा आएँ, म त्यही देखाउँछु। कुनै पनि प्रोग्राममा म ढिलो रेकर्ड छैन, म कहिले पनि पुग्दैन, छोडेर पनि हिँड्छु मैले। आज पनि म चाँडै आएको थिएँ, मैले किन ढिलो के हुन्छ भन्दा टाइम इज टाइम। सो सुड नेभर बी लेट। यदि लेट हुनुभयो भने केही कहिले के पर्न सक्छ, इन्फर्म गर्नुहोस्, पहिले रेस्क्युज गर्नुहोस्। त्यो भर्सेको नहोस् कि बरु बिदा गर्नुहोस्, त्यो हुँदै नहोस्। त्यसले ट्राई टु किप योर पर्सनालिटी वाइल लेक्चरिङ भनेको फेरि मैले के भने यो टाइप तारा प्रश्न भने होइन। यहाँ सुन्नुहोस् त्यो के भनेको, क्लासमा अझै टाइप तारा प्रश्न पनि जरुरी छैन मित्र, यो आफ्नो आफ्नो। तर के भने क्लासमा पढ्ने बेलामा कमसेकम लुगाहरू सफा हुनु पऱ्यो, जुत्ता त पोलिस गरेको हुनु पऱ्यो, ल्याङठाङ हुनु भयो नि। तपाईँ त मेन मान्छे हो, क्लासको हिरो।
जहाँ मञ्चमा बढ्नु सबै हेर्छ यसले के सबै हेर्छ यसले बोलेको कसरी बोल्छ के लागेको छ कस्तो फोर्सट लागेको छ भन्ने केटाहरू खाटे भन्छन् केटाहरू भन्छन् मेक युर पर्सनालिटी युर सेल्फ मैले भने टाइ लाउनु पर्ने जरुरी छैन है फेरि मैले त्यो भनेको होइन तर के भने जे लाइन छ त्यसलाई पर्फेक्टली मेन्टेन गर्नुहोस् दाढी पाल्नु दाढी पाल्नुहोस् ठिक छ काट्नेले काट्नुहोस् तर आज पाल्ने भोलि जाने के नगर्ने त्यस्तो होइन तपाईँ क्लासमा गए तपाईँ एउटा मोडल हो एउटा मोडल हरेक कुरामा मोडल क्या त्यो बुझा गर्नुहोस् सो नेभर युज मोबाइल वाइल लेक्चरिङ एन्ड नट एलाउ एनीवन टु युज इट इट सुड बी फ्युचर अब त्यहाँ के गर्नुहुन्छ नेभर यो गर्न सिद्धो तपाईँले मनमा हलो हलो गर्नुभयो भने कसलाई सिद्धो त्यहाँबाट क्लास पढ्दै गए हुन्छ उसले किन नबोल्ने अनि कतिजना चाहिँ क्लासमा 40 जना फेरि 40 जना चाहिँ हाम्रो क्लासमा सबैले हलो हलो गर्नु के गर्नु ए तँ चाहिँ बोल्ने म चाहिँ नबोल्ने है भन्छ सिधा सिद्धो सुरुमा त्यो गर्नुहोस् 2 घन्टा मोबाइल अब केही बिग्रिँदैन 2 घन्टा केही हुँदैन You should create academic environment in the classroom, not allow anyone to enter while lecturing, especially नेताहरू सक्नुपर्छ तँ आएर पढाइ जबरजस्ती तँ आएर पढा आफै निक्लिने जबरजस्ती गऱ्यो भने ठिक छ तँ आएर पढा त भइगयो त्यही त्यही कस्तो चला 2 पल्ट विद्रोह गर्नुहोस् त पढाएको ठाउँमा कसैले आएर त आएर गर ल ल त्यसले कुरा के भन्छ भने त्यसो त पढ मैले केटा मलाई पढाउनु छैन यसरी सब कुरा भन्छ यही रहेछ कलेजको हाकिम यसैले पढाउँछ 2 पल्ट विद्रोह गर्नु त्यसैबाट आउँदै आउँदैन अनि ऊ आउने अनि तपाईँ यहाँ बस्ने अनि तपाईँ के मतलब हो तपाईँ र उटीमा के फरक एउटै होइन एउटै कुरा होइन अझै सिरियस उसले एकजनालाई चिरिरहेको छ हामी माथि चिरिरहेको कति सिरियस छ कि जेनरली faculty members have been teaching from the same lecture notes from so many years that the papers on which they were written turned yellow and the notes have been kept in plastic carton and them from 20 वर्षदेखि एउटा पन्ना लेखा हुन्छ साथै म हेर्छु अझ पानीले विद्यार्थीलाई गरेको हुन्छ अब तपाईँलाई म देखाउन लाग्यो मैले अहिले पुस्तकमा गएर यो मैले यो बनाएको 25 वर्ष अगाडि बनाएको नोट यो आजभन्दा 25 वर्ष अगाडि बनाएको नोट मेरो यो हो यही लिएर गएको केटाले के भन्छ मलाई अब यो मसँग छ नि यो मेरो आर्खिभ यो मेरो छोरो पहिलो छोरा भन्छ भने यसलाई मैले त्यसै सेभ गरेको मैले होइन यो नोट मसँग छ नि तर मैले के लिएर लेखाउनु त्यहाँ गरेर मैले पुल्चुमा गएर जम्मैले प्रायः त्यही नै गर्छ एकपल्ट नोट बनाइसक्यो त्यो होइन नि नोट बनाइसकेपछि ठिक छ नोट बनाउनु हो यु हेभ टु मोडिफाइड अब अहिले हामीले पढ्ने सरल थाहा छ अहिले हामीले पढाउने हरेक विषयको हरेक च्याप्टरको हरेक किसिमको लेक्चरहरू हामीले बनाएको छ नयाँ नुनका बनाएको छ कुनै रातो कुनै पहिले काहीँ गरेर बनाएको छ यो एउटा सानो च्याप्टरको मात्रै हो यो पाइप फ्लोको अर्कै छ ओपन च्यानलको अर्कै बनाएको छ हामीले विभिन्न किसिमको हरेक नयाँ कुरो पढाएको छ हामीले यो 1 वर्षलाई अर्को वर्षको अर्को गर्छु मैले म चेन्ज हुन्छ आफूले मोडिफाई गर्छु मैले ताकि त्यो कुरा नजोरोस् आजकल फेरि के सबै कुरा पसना किन पाइन्छ कुनै नुनको त्यो सर्ती पसना किन पाइन्छ बडा गाह्रो अनि दोस्रो कुरो you will not get respect from the student so avoid such things modify update क्लास नगर्दैन जस्तो मैले एउटा मेरो रेकर्ड हो विद्यार्थी पढाएको मेरो रेकर्ड हो यसले अस्तिको ग्रुपको यसरी मैले हाजिर गरेको छु को क्लासमा कुन क्लास मिस गरौँ मसँग रेकर्ड छ ठिक छ क्लास नआए पनि हुन्छ मेरो क्लासमा मेरो भनाइ क्लास नआए पनि हुन्छ तिमीले आए पढ्यौ बुक छ लाइब्रेरी छ क्लास नआए पनि हुन्छ तर जुन दिन तिमी आएनौ त्यसका जवाफ दिन मलाई दिनुपर्छ तिमी हिजो आएनौ हिजो मैले यो पढाएँ जवाफ खोज्छु मैले छैन निकालिहाल्छु गइहाल भन्छु मैले त्यो मन पनि हुन्छ हुँदैन नि र यसरी हरेकको रेकर्ड आयो हुन्छ दुःखको कुरो हाजिरी गर्नु पऱ्यो अनि उसको इभ्यालुएसन गर्नु पऱ्यो कुन क्लास त्यो त गाह्रो छ टिचरलाई यो गर्ने कि नगर्ने हामी यसलाई इक्जाम्पल दिएको त हामी म यसरी गर्छु 25 वर्ष म यसरी गर्छु मलाई हरेकको थाहा हुन्छ कुन क्लासमा आयो कुन कहीँ राखेको छ राख्दै भनेको सिरियस हो यो राखेको छ मैले त्यसपछि हामीले ट्युटर बनाएको छ हेर्नुहोस् हामीले नयाँ बनाएको छ यसपालि बनाएको पाइपको ट्युटर नयाँ हो यो सबै नयाँ हो केही कुरा चेन्ज पनि गरेको छ केही कुरा पुरानो पनि छ बनाएको रहेको एन्ड दे हेभ टु सबमिट अल ट्युटोरियल्स इन इच क्लास र अन्तिममा गएर हेर्नुहोस् एउटा विषयको एउटा हाफ विषयको त्यो हो उसले बुझाउनुपर्छ उसको हरेक हप्तामा बुझाएर अन्तिममा यत्रो हुन्छ यो एक विषयको यत्रो हुन्छ यो पाइप फ्लोको मात्रै हो त्यसपछि उसले आफूले गरेको हो कि ठिक छ उसले साह्रै गर्ने भाइ लिन्छु मलाई कति गाह्रो हुन्छ त्यत्रो मार्क्सले भाइ लिन्छु मैले मेरै बस्छु त
किन म टिचर हुँ, म आर्ट उसले सिक्नै पर्छ, उसले जान्नै पर्छ मसँग, किन मैले सिकाएको मैले मेरो गरेको छु नि। नभए उसले एनक्यु मैले कतिले हामीले ल्याउनु 8-9 ल्याउनु इज भेरी टफ। हाम्रै विषयमा बरु 20 आउँछ 20 आउँछ, 8 ल्याउनु धेरै गाह्रो छ। 16 लाई 20 दिन्छौँ ग्रेस ओके गए, तर 6 लाई म 8 नेभर दिन्न भने सिधै खेल गरिदिन्छु मैले। किन यो गर्नु पऱ्यो, बुझ्नु पऱ्यो, भाग लिनु पऱ्यो। यो कुरो गर्ने के भने टिचरलाई गाह्रो हुँदैन, त्यसैले गाह्रो चैले काम छैन अब गइहाल्नुहोस्, होइन भने त्यसैले गर्ने काम थियो। को क्लासमा आयो, को आएन, किन आएन, भिनाइ पर्छ है, भिनाइ पर्ने त्यसलाई बेग्लै टिट गर्ने फेरि धेरै जग्गा। तर लफुङ्गा दाइले क्लासमा नआएको भने त्यसलाई त्यसरी डिलिङ गर्ने हुन्छु मैले आजकल। अब त माया दया गर्ने काम छैन, एक्सन नआउने, आफू डिसिप्लिनमा बस्ने, गो एहेड भन्ने, सिधै खेल गर्ने त्यस्तोलाई। त्यसको लागि तपाईँले हरेकचोटि यु मस्ट ह्याभ इन्फर्मेसन फ्रम अल स्टुडेन्ट्स। यो गर्न समय लाग्छ, दुःख हुन्छ, गर्नुहोस्, अनि बल्ल तपाईँलाई अनि तपाईँले केही कुराहरू दिन सक्नुहुन्छ। कुनै पनि फिगर हातले गर्ने पाइँदैन, स्केलले गर्नुपर्छ। यहाँ साइड दिएको छु मैले, त्योभन्दा बाहिर दायाँ बायाँ गर्ने पर्दैन। अनि भाइ भाइ लिन्छु म, दिनभरि बस्छु, हरेकलाई बोलाउँछु मैले, अनि हेर्छु मैले त्यो कहाँ गएको थियो पुरानो क्लासमा, यो त ल बता मलाई भन्छु मैले, छैन फेरि पढाएछ, फेरि पढ्छ, फेरि पढाउँछ, अनि थाहा हुन्छ उसलाई ए उसँग छ किन राउँछ पल्लै पढ्छ, अनि सिद्धि हुने ऊ पल्लैदेखि पढ्छ सिद्धि हुने। त्यसरी सबै विषय पढ्नु सकिएन भने हिज विल बी ए भेरी गुड टिचर एका स्टुडेन्ट। लेकिन त्यो किसिमको माहौल तपाईँले क्लासमा डिसिप्लिन मेन्टेन गरेर मात्रै हुन्छ। एकाडेमिक इन्भाइरोमेन्ट क्लास के हुन्छ भने 90% केटाहरू पढ्ने हुँदो रहेछ क्लासमा, 10% भुलिया हुन्छ, 90% चाहिँ पढ्ने हुन्छ। किन यिनीहरू पढ्न आएको चाहे हेरसाई नहोस्, चाहे केसीमा किसिम जहाँ पनि पढ्ने नै आएको हुन्छ। यिनीहरू पनि अब कसैले पुग्छ म केही नम्बर कारण पार्ने भन्दा त्यो कमजोर पनि हुने होइन, त्यो भन्न सकिने सानो इन्डियाले गरेर हुने पनि कुरो होइन, त्यस्तो पढ्न सक्छ। यहाँ पढ्न आएको मान्छे पनि राम्रो पढ्नु उसको पढ्न नै आएको छ क्या। त्यस कारण चाहिँ यु हेभ टु क्रिएट भेरी गुड एकाडेमिक इन्भाइरोमेन्ट इन क्लास। कसरी एकाडेमिक इन्भाइरोमेन्ट क्लास डिपेन्ड्स अपन वाट द फिजिकल फेसिलिटिज आर एभाइलेबल इन द क्लासरुम। मलाई अचम्म लाग्छ क्या, मैले भन्छु इन्जिनियरिङको क्लासमा नगएर हेरौँ केही काहीँ छैन कि फोटोतिर बिना के पढ्नुहुन्छ, हाइवे पढ्नुहुन्छ, अर्डर पावर पढ्नुहुन्छ, हाइडे पावर पढ्नुहुन्छ। अरे बाबा त्यहाँ मसँग ती राखिदेऊ, कुनै खाने पनि ती राखिदेऊ, हरेक त्यहीँ हुन्छ नि त। खोइ हाम्रो क्लासरुम त्यस्तो बनाएको हामीले सब कुनै क्लास छैन। कसैको पनि कुनै पनि युनिभर्सिटीको क्लासहरूमा त्यस्तो किसिमको क्लास हुन्छ जहाँ विद्यार्थीले त्यहीँ भिजुअल गरोस् क्या। हाइडे पावर कति गाह्रो पावर भेरी टफ, तलपट्टि टर्बाइन अनि जेनेरेटर अनि के भन्ने उनीहरूको दिमागमा आउँदैन। 1 तला 2 तला 3 तला ठुलो क्रस सेक्सन लाएर देखाउन सकिन्छ, सकिन्न। हेडवर्क हुनुहुन्छ, मेक अ भेरी गुड पिक्चर अफ हेडवर्क्स एन्ड पुट इन द क्लासरुम्स। तँलाई पढ्नै पर्दैन, लुक दिस इज द हेडवर्क्स अन्डर स्लुज वेयर यसरी मर्साङदेखिको यो, डाइभर्सिटीको कालीगण्डीको यो, खिम्ती यो भनेर राख्नुपर्छ पर्दैन। हाम्रो कुनै पनि कलेजहरूको क्लासरुमहरू त्यो किसिमको छैन, त्यहाँ दिमाग नै बुझ्दैन हाम्रो। तर इफ यु गो टु द स्कुल्स, इन माई ओपिनियन नन अफ द क्लास मेबी एट होल आइओए ट्युजमिन are designed for academic purpose. Even there are not a single table to put the reference material in the classroom. हाम्रो अहिले चाहिँ एक राखेको छ, पहिला भारी बोकेर गए ठाउँमा कहाँ राख्ने क्या। अब देखाउनु त अब यति लिएर गएर सिद्धिको, तर म त भारी बोकेर जान्छु, म राख्छु मैले शस्त्र अस्त्र भन्छु, मेरा शस्त्र अस्त्र ठाउँ अलि बनाएको छ कराएपछि लगेर देखाउनु, त्यो पनि थिएन पहिला। एउटा डाक्टर ब्ल्याक बोर्ड टिचर हुन्छ नि, त्यो बोरिङ हुन्छ, त्यो बोरिङ हुन्छ। I have not seen any technical details of projects. Fine. के projects? There are so many projects, photos or similar things in any class. Such things create in eagerness academic environment. Visit Standard High School, learn from them. James Magar हेर्नुहोस् न, Going James Magar क्लासमा हेर्नुहोस् न, क्लास 10 मा 10 के लेभलको छ, 1 मा पुतली बाग राखिदिएको छ, 1 मा उसले त्यही हेर्छ नि, सिकिहाल्छ नि। दिस इज बटरफ्लाई, दिस इज टाइगर, यस्तो रङ यस्तो उसले सिक्यो भने भन्नै पर्दैन, भिजुलाइज गर्छ क्या। फर्स्ट इयरमा पढ्नेलाई त्यस्तै किसिमको ग्रुमन गर्नुहोस्, सेकेन्डमा पढ्ने के विषयमा आउँछ, थर्डमा त्यही गरिदिनुहोस्, सिद्धि हो। तपाईँले बोल्नै पर्दैन, चित्र आफै बोल्छ भने त्यत्रो हामीले बुझ्दैन, चित्र आफै बोल्छ क्या। त्यति पनि कुरा हामीले सिक्दैनौँ, हामी कसै पनि सिकिरहेको छ। कारण हाम्रो कुनै पनि एकाडेमिक इन्स्टिट्युटमा त्यो इन्भाइरोमेन्ट क्लासरुममा छैन, मित्र छैन। प्राइभेट कलेज हुनु पुग्छको त अब के हात गर्नु र इभन प्राइभेट कलेज पनि त्यो हुनुपर्ने हो। पछि तपाईँको आफ्नै बिल्डिङहरू होला, आफ्नै भवनहरू भयो भने त्यो गर्नु होला,
त्यही तपाईँले अहिले पनि आफ्नो क्लासहरूमा त्यस किसिमको कोचिङ गरेर राख्नु भने इट्स मेक भेरी इगरनेस टु इट आफै दिनले ती हेरेर चाहिँ यो रहेछ है तर यस्तो किसिमको चाहिँ उयो भन्ने यो ती हेर्छ क्या त्यस किसिमको गर्नुहोस् यो भनेको एकाडेमिक इन्भाइरोमेन्ट क्लास टिचिङ मस्ट बी a competent they must start correct not only the class social professions but also social matters आफ्नो विषयमा you must be very competent आफ्नो विषयमा तपाईले धेरै गहन अध्ययन गर्नुपर्छ पढानेको नोट पढाएर मात्रै आएर पढाउने किसिमको होइन पब्लिकेसनहरू सुधार भन्नु सक्नुपर्छ पढाउने विषयमा यस्तो किसिमको यो जस्तो भने मैले पढाउने बेर्नली भन्ने आउँछ बेर्नली बहुत फेमस नाम हाम्रो विषयमा हु वाज बेर्नली भन्छु मैले ल्याङ्ग्वेज बेर्नली वाज बडी इन दिस टाइम उसले यसो गरेको छ पिटरले यो गरेको छ होइन त्यसपछि दुईजना साथीहरू चाहिँ यसरी पढेको छ वाउ भन्ने बेला पर्छ त्यस्तो कुराहरू भन्नुपर्छ क्या हु वाज आवर फाउन्डर्स एन्टोनियो डे चिजी इन्जिनियर रोबर्ट म्यानिङ्स इन्जिनियरले के गर्यो फर्मुला कसरी आयो त्यसको हिस्ट्री के हो त्यो कुरा चाहिँ बुकमा हुँदैन भित्र अनि एउटा टिचरले के गर्छ त्यो खोज्छ अब सबै सर्च गर्छ अब त्यो बुझ्छ र ठुलो आइएल लिएर बस्छ ठिक छ त्यस्तो कुराहरूमा तपाईँले चाहिँ कन्फिडेन्ट हुनुपर्छ प्रोफेसनल्स आर पिपल हु कन्टिन्यू देयर इन्भल्भमेन्ट इन सब्जेक्ट म्याटर एन्ड फर्मल क्लास वर्क योदेखि बाहेक पनि तपाईँले लेख्ने कोसिस गर्नुहोस् जस्तो मैले मास्टर्स गर्ने बेलामा मसँग कसैले मास्टर्स गर्न आयो भने म पहिले भन्छु विद्यार्थी तपाईँहरू बी सक्नुभयो बी भनेको स्पुन फिडिङ हो मुख गरेर हामीले हाल्ने हो दुध हामीले दुध हाल्छौँ तपाईँले गर्नुभयो मुख स्पुन हाल्छ अहिले पिउनुभयो मित्र हो हामीले दुध पियायौँ बी गर्नुभयो एमएससी त्यो होइन यहाँ आएपछि मैले क्लासमा आएर के पढाएँ इक्जाम के आउँछ भन्ने कुरो होइन त्यो केही पनि आउँदैन मैले जो कुरा भने त्यो केही पनि आउँदैन तपाईँले गर्ने पेपर लेख्ने पब्लिकेसन गर्ने कसरी गर्ने म सिकाउँछु फेरि म सिकाउँछु एमएससीमा हाउ टु राइट पेपर हाउ टु प्रेजेन्ट हाउ टु गो इन द मास एन्ड हाउ टु डेलिभर दिस थिङ्स हाम्रो पढाइको कमजोर पार्ट के छ भने सबै हाम्रो नेपालकै पार्ट वी आर भेरी गुड इन राइटिङ लिखितमा हामी बहुत राम्रो छौँ क्वेसन आउँछ हामी फटाफट लेख्छौँ तर कहीँ गएर बोल्नु पर्ने अनि सकिने कमाउनु बोल्नु सिक्यो भने कुनै विषयमा गएर दिनै पर्ने अनि पछि नआयो त्यो हाम्रो कमजोर पार्ट त्यस कारण मास्टर लेभल तपाईँले मलाई फलाने विषयमा 1 घन्टा बोल्नुपर्छ मेरो अगाडि आएर हामी हलमा आएर तपाईँलाई कुनै पेपर दिन्छु मैले तपाईँ लेख्नुहुन्छ कसैले म सिकाउँछु यसरी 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 गर्ने म सिकाउँछु तपाईँ सिक्नुहुन्छ र यु मस्ट डेलिभर योर थिङ्स तपाईँमा बहुत शक्ति छ तपाईँ बहुत शक्तिवान हुनुहुन्छ तपाईँभित्रको जो हनुमान हो त्यो निकाल्नुहोस् भन्छु मैले छ बहुत हामी वी आर भेरी गुड इन्जिनियर्स किनभने तपाईँलाई थाहा छ होला म धेरैतिर गएको छु विदेशतिर गएको छु मैले भियतनाम चाइना जापान सबैतिर गएको छु मैले हामी जतिको राम्रो इन्जिनियर धेरै कम छन् उनीहरू धेरै ज्ञान कम हुन्छ खालि के होइन देशको इमेजले त्यसको इमेजले एक प्यार भएको मात्रै हो हामीले ठाउँ पाउने हो भने वी आर द बेस्ट इन्जिनियर इन द वर्ल्ड त्यस कारण त्यो जुन हनुमान हो त्यो निकाल्नुहोस् भन्छु म एउटा एमएच पढ्ने फरक थियो त्यही कारण कम्पिटेन्ट टिचर्स इन्करेज एक्टिभ लर्निङ एन्ड अपडेट पब्लिकेसन पेपर प्रेजेन्टेसन नेसनल इन्टरनेसनल सेमिनार्स टेक पार्ट इन रिसर्च वर्क इभन कन्सल्टिङ जब पनि युज आउनुपर्छ म सरलाई के भन्छु भने सरले पनि आफ्नो इन्जिनियरहरूलाई त्यस किसिमको काममा लगाउने कोसिस गर्नु तिमीले पेपर चाहिँ लेख तिमीले त्यहाँ भोलि सेमिनार गरेर केही कुरा बोल कमसेकम यो कलेजको बारेमा केही कुरा बोल केही न केही लेख न जाऊ न अलिकति भन्ने किसिमको इन्करेज गर्नुपर्छ त्यति भयो भने मात्रै तपाईँको अलिकति एक्सपोजर हुन्छ कि नभए पढ्ने कारणले मात्रै यो अगाडि बढ्दैन तपाईँ जबसम्म यस किसिममा लाग्नुहुन्न पेपर लाग्नुहुन्न सरले भन्नुभयो नि पिएचडी गर्ने कुरो त्यो अलिक पछिको अहिले पनि तपाईँलाई धेरै गाह्रो पर्छ त्यही कारण यसमा आउनुपर्छ must be creative. The creative teachers also encourage breadth and depth analysis. To be a good teacher, you have to be ready to develop customs, creative lessons plan and projects. जस्तो भन्ने मैले अब आज एउटा विषयमा म आज भन्न आएँ प्रोपर्टिज भन्न आएँ सिम्पल पहिले प्रोपर्टिज स्पेसिफिक मैले यो भनेको यो भनेर मैले भन्नुभन्दा अगाडि यसको इम्पोर्टेन्स के हो यो किन लेक्चर नम्बर 1 भयो त 1 भने के द फन्डामेन्टल अनि यो कुरा यस्ता कुरा आज आएको छ यो लाइफभरि आउँछ सुरु भयो अब तिमीहरूको जिन्दगी सुरु भयो जब तिमी अगाडि बढ्छ तब यो कुरा आउँछ है द फन्डामेन्टल कुरा यो आउँछ लेक्चर नम्बर 2 मा यो आयो यसको युज यहाँ हुन्छ यसरी भन्दै जान्छ फ्लुइड मेकानिक्स नआयो भने हाइड्रोलिक्स आउँदैन
यो नआए हाइड्रो चिन्ता बुझ्दैनस् हाइड्रोबाको धेरै परको कुरा हो त्यहाँ हरेक दिन लेक्चरको इम्पोर्टेन्स छ हरेक दिनको लेक्चरको इम्पोर्टेन्स छ र तपाईँले भन्नु पऱ्यो आजको इम्पोर्टेन्स चाहिँ यो भनेर भन्नु हरेक विषयको इम्पोर्टेन्स छ यु हेभ टु हेभ आर्ट्स टेक भनेको मतलब हतियार हो कि पढाउने किसिमको पढाइ नपढाउने हतियार हो स्लाइड हो कि पेपर हो कि फोटो हो कि न्युट हो कि त्यो जम्मै तपाईँसँग हुनुपर्छ यो 2 पन्ना पढाएर गएर क्लासमा गएर लेखाएर जानु भने सक्यो कोल्याप्स bringing you need to self bringing books articles slides films or any other related materials into the classrooms help students think beyond the physical aspect of science गाह्रो छ सजिलो छैन तर भन्नुपर्छ apart from this lecture notes you have to be creators you have to encourage them to be a more active participant with your classrooms तपाईँले के छ भने अलिकति भन्छ म धेरै बोलेँ के छ भने अलिकति भन्नुहोस् त्यही कुरा छ अगाडि सर जसरी हामीले क्लासमा प्रेजेन्ट गर्दाखेरि होइन अब कुनै स्टुडेन्टहरूको बडी ल्याङ्ग्वेज चाहिँ अब क्लासमै छ तर ध्यान चाहिँ बाहिरतिर छ अथवा मोबाइलतिर छ त्यस्ता स्टुडेन्टलाई हामीले कसरी रिप्लाई गर्ने अथवा कसरी ट्रिट गर्ने पहिला यसो हेर्ने उसले के गरेर हेर्ने कसैले नोट लेखाएर बसिरहेको होइन भन् तिमी किन नोट लेखाएको तिमीले किन पढाएको छौ भने काइन्डली जवाब दियो भने दियो नभएको बाहिर गएर भने तँ जबसम्म मेरो पास आउँदैन किन आएको त्यसले बढी मलाई चाहिएको होइन तँलाई जब म मात्रै आउनु म त त्यही भन्छु मैले भने म हरेक आँखा हेर्छु म हरेक आँखा हेर्छु थाहा हुन्छ कि त कहाँ छ भन्छु मैले सिधै त कहाँ छस् त्यो घरमा के पढ्नु छ कि तिमी भन्छु मैले तिमीलाई के चाहिँ पढ्नु एनी प्रब्लम विथ यु यु आर नट हियर your body is here but you are not here मस्त एकदम थाहा हुन्छ मलाई बहुत थाहा हुन्छ त्यस किसिमको अलिकति एग्रेसिभ चाहिँ हुने तपाईँले त्यत्रो मेहनत गरेर आएपछि तपाईँ त्यत्रो दुःख गरेर आएपछि दया नगर्ने काम छैन नि अरू पनि बाटोमा पढिनेहरू गएर भोलि अर्को आउँछ ठिक छ सरलाई गएर घेर्ला सरले पनि त्यो फेस गर्नुहुन्छ तपाईँलाई भएन भन्दा उहाँ फेस गर्नुहुन्छ तपाईँ आफ्नो धर्म निभाउनु नि राम्रोसँग तिमी यहाँ पढ्न आएको छौ भने यहाँ पढ्ने हो नभए बाहिर जाने म पढाइरहेको छु नबुझेको सोध मैले दुःख गरिरहेको छु तपाईँ यहाँनिर बन्न खोजिरहेको छु मैले यहाँ केवल पढ्ने मात्रै हो र पढाउने त्यो भन्न सक्नुपर्छ तपाईँलाई लाग्ला म 25 वर्ष पुगेर भन्छु भनेर भन्नुहुन्छ र 25 वर्ष अगाडि म अझै यस्तै थिएँ 25 वर्ष अगाडि म अझैभन्दा खुङ्खार थिएँ मलाई एक ग्रुप दिएको थियो त्यसैलाई कोचमा 2टा ग्रुप थियो एउटा साइन्स इन्टेक थियो एउटा ओभरसाइज इन्टेक थियो 2टा इन्टेक थियो अलग अलग हुन्थ्यो ओभरसाइजबाट पढ्ने ती डिप्लोमा गरेर हुलिया हुन्थे के नै गरे जस्तो हुन्थ्यो साइन्स पढ्ने चाहिँ उहाँ इन्जिनियर पढ्न आएको यति मिहिनेत गर्थेँ 2टा इन्टेक थियो म भर्खर पढेर आएको 20-30 वर्षको लागि क्लास थियो फ्लुइड मेकानिक्स पहिलो क्लास थियो फ्लुइड मेकानिक्स अर्को ग्रुपमा हुन्थ्यो साङ्गेजी मान्दर सबभन्दा सिनियर सर त्यहाँ हुनुहुन्थ्यो साइन्स ग्रुपमा त्यो के भने मलाई भगाउन खोजेको त्यहाँ यसलाई निकालिहाल्छ नि भगाउन खोजेको होइन त्यो कुरा मैले बुझेको थिएँ र त्यस कारण मैले नोट बनाएको त्यसलाई मेरो छोरा आउँदैन यो नोट बनाएको लाइक टिचर त तेरो कोर्स त्यही होइन त्यो कुन म त मास्टर गरेर आएको अनर्स डिग्री गरेर आएको मान्छे मलाई कोर्स के मेरो लाग्यो भलै मलाई रसाएर पढेको अलिकति भाषाको पढ्नु अलिअलि पढ्नु सुरुमा मैले बहुत मिहिनेत गरेँ यसै नोट बनाएँ मैले एक हप्तामा मैले पछि क्लास थियो यसै नोट बनाएँ मैले र फर्स्ट क्लास गएको दिनदेखि यसरी यही छ रह्या छैन या त पढ्ने या त बाहिर जाने र त्यो ग्रुपमा नेताहरू पनि थिए 1-2 हप्ता हेरेँ हरेक दिन राम्रो हुँदै गयो र पछि के नै रुड्कीबाट पनि यस्तो टिचर पाइँदैन हामीले है त्यसले कहाँ सकिन्छ उहाँसँग त भनेर पहिलो वर्षमा भनेको होइन मिहिनेत गरेको थियो कि दुःख गरेको थियो च्यालेन्ज स्वीकार गरेको थियो च्यालेन्ज थियो स्वीकार गरेको थियो त्यस कारण सक्सेस हुन्छ मान्छे त्यसपछि त मलाई के गाह्रो सेटअप भएँ म आफ्नै किसिमको नयाँ कुरा गरेँ पब्लिकेसन्स गरेँ पिएचडी गरेँ सब कुरा आयो अहिले त पुरै हतियार जे पनि छ मसँग के चाहिएको सबै निकाल्छु मैले त्यो हतियार मसँग छैन पढ्ने हतियार छैन हो त्यस्तो हुनुहोस् तपाईँ हतियारहरू आफूसँग हुनुहुन्छ पढ्ने हतियार के चाहिएको छ सब मसँग छ त खालि पढ मात्रै भन्ने हुनुपर्छ क्या र आफू चाहिँ यु मस्ट बी भेरी डिसिप्लिन आफू डिसिप्लिनमा बस्नु सकिने तर केही गर्न सकिन्छ त्यहाँ मात्रै होइन सरकै क्वेसनमा म सरकै कुराबाट कुरा छोडेँ विद्यार्थीको पर्सपेक्टिभमा पनि जोडिरहेको छ सर मैले एज अ टिचर सरले उहाँले भन्दाखेरि सरले नर्मली हामीले स्टुडेन्ट नमान्दा हामी क्लासबाट बाहिर जा भन्छ हाम्रो स्टुडेन्ट सरले चाहिँ एउटा जुन कुरो नेताहरू भनेको सर किनभने आइआइटीतिर र सरकारी कलेजतिर त्यो अलिक कम होला हाम्रो प्राइभेटतिर भन्दा हामीले त स्टुडेन्टले त्यो शब्द फेस गरेको छु मैले चाहिँ अनि
त बाहिर जा भाइ हल्ला गर्छ भने तपाईँ यस्तो टिचर अर्को छ तपाईँ जान्नु भाइ हामी त पैसा तिरेर पढ्यो भन्छ विद्यार्थी हो त्यो एन्सरलाई हामी कसरी डिफेन्स गर्ने त अब क्लास सरले म्यानेजमेन्टको लेभलबाट एक्जिक्युटिभसम्म उनीहरूको कुरा गरेर जानु दोस्रो बाटो भयो जब एउटा टिचरलाई त्यो 4-5वटा विद्यार्थीले ह्युमिलेट हुने गरी भन्छ भने त्यो विद्यार्थीसँग बार्गेनिङ गरेर अथवा ती सरले भने जस्तो बङ्के गरेर हामी निस्किनु हो उसलाई बाहिर जानु तै बाहिर जानु मैले त पैसा दिन्छु त हाम्रो पैसा त खाइरहेछस् त्यो पनि त्यही भेटले कति मूर्ख है त्यो पनि बुझ्छ त्यो शब्द यदि स्टुडेन्टले भन्छ भने हामी त्यस बेला कुन तरिकाले चाहिँ प्रिपेयर गर्न सक्छौँ होइन म अब दरिद्र भइहाल्यो सिधिहाल्यो त्यो लेभल बुझिहाल्नु दरिद्र भयो होइन मूर्ख दरिद्र भयो नि होइन तेरो लेभल त देखाइहाल्यो सिधिहाल्यो तँलाई के भन्नु छ तेरो मानवाणी हामीले सुनिहाल्यौँ तेरो मानवाणी सुन्यो अब तँलाई के भन्नु छ के भन्नु त्यो लेभलको हुन्छ नि त तर त्यो केही समयलाई पनि त्यस्तो हुन्छ अब अलिक कम हुँदै गइरहेको छ अहिले सन्ध्याखेरि यस्तो हुँदैन मित्र हो तपाईँहरू सुरुदेखि नै अलिकति आफै डर गरेर बस्नुहोस् राम्रोसँग विद्यार्थीलाई कन्भिन्स गर्नुहोस् र क्लासरुमले यस्तो होस् कि फलाना सर आएको कोही पनि नआयो भन्ने उनले आफैले गर्छ फलाना सरले पढाएको त नआए तिमीहरू त नआइज किन भन्ने कुरो उस्तो तलबाट आउनुपर्छ क्या काउन्टर फोर्स दिनुपर्छ तपाईँले आफूले सुन्नु भने नि लकेट आएर मैले यहाँ पढाइरहेको थिएँ के यही हो त मलाई लानु यसरी नै अगाडि पढ्ने तिमी यहाँनिर पढ्ने हो त अब क्लास नै होइन यो भनेको ओटी होइन यो त्यहाँ पुग्ने यो भनेको ओटी होइन र म यहाँ दिएको मुटु काटिरहेको छु तिमीहरू यस्तो किसिमको अलिकति आफैले सकिन्न किनभने माहौल त्यति छ पोलिटिकली पनि बुझिहाल्नु होइन सकिन्न बोल्नु क्याम्पस भगेला 2 वर्ष क्याम्पस भगेला मैले बन्दुक पनि हाल्नुपर्छ जस्तो लगभग मैले 2 पल्ट पुलिसलाई कुटाएँ 2 पल्ट फिजिकली कुटाएको छु मैले पुस्तकमा हिस्ट्री 2 पल्ट विद्यार्थीलाई ठोक बनाएको छु मैले क्याम्पसमा मैले एसपीलाई अर्डर दिएको छु मैले किनभने म ठिक थिएँ र दुनियाँको कुनै पनि तागतले मलाई भिसीलाई पनि मैले च्यालेन्ज गराएको त्यस बेला 2 पल्ट मैले फिजिकली कुटेको हो एसपीलाई अर्डर दिएको ठोक बनाएको टाउको नान पुटाकी मुनिहान मैले लिखित दिएको थिएँ मैले पुस्तकमा किन म ठिक थिएँ नि भन्ने सिस्टम बस्छ देखाउँछु भने सिस्टम त्यही साह्रो गाह्रो छ कि मित्र सरले भनेकोमा म अलिकति सपोर्ट गरौँ होइन एउटा यस्तोमा के छ भन्नुहुन्छ भने यो साउथ इङ्ल्यान्डमा एउटा स्कुल छ त्यो स्कुलको नाम चाहिँ समरीको त्यो स्कुलमा के हुँदो रहेछ भनेदेखि त्यो अलिकति धेरै प्रोग्रेसिभ टाइपको स्कुल अनि त्यो स्कुलमा चाहिँ विद्यार्थी यस्तै है सर तपाईँले भन्नुभएको चाहिँ मन परेको हुनाले दिवाली छोडी त्यो लिबरल भएको हुनाले तर पछि टिचरले चाहिँ पढाइरहने विद्यार्थी आयो तिमीलाई पढ्नु छ आऊ तिमीलाई सर्टिफिकेट चाहिन्छ आऊ नआए नआऊ भन्नु भन्दा भन्दै पछि भएपछि त्यो स्टुडेन्टले आफै काउन्सिल बनाएर स्टुडेन्टको पार्लियामेन्ट बनाएर त्यो कोही विद्यार्थी यताउति सिलिक्क गरौँ भने स्टुडेन्टले कन्ट्रोल गर्ने यस्तो पनि समय आउँछ जस्तो भन्नु अब क्याम्पस प्रिन्सिपल एकजना हुन्छ तर यस्तो प्रिन्सिपल होइन भने उहाँको पदको प्रिन्सिपल भयो भोलि त अर्को पनि उयो अल प्रिन्सिपलै हो एकछिन म भन्छु पुरै क्याम्पसमा अब डी ब्लक ए ब्लक छ सब बाहिरपट्टि चौरी छ यहाँ म पढाइरहेको छु त्यहाँ पढ्दै चुङ्गी खेलिरहेको छु चुङ्गी कोही बोल्दैन अनि मैले कहिले काहीँ बल पुऱ्याएर डाइनिङ गरेर छिराएको टिममा पढाइरहेको छु कोही बोल्दैन क्याम्पस भएन त त्यस बेला हामीले त त्यहाँको त अब काय प्लट गरेकै पनि हो थाहा छ मलाई गरेकै हो त्यसपछि म क्याम्पस सिध्यो अब मैले छोडिदिएँ यहाँ जे छोड्थ्यो अरू आउनुभयो डिसिप्लिन मेन्टेन थियो अनि एक दुई वर्षपछि यसरी त्यहाँ चुनी खिलाएको चाहिँ म पढाइरहेको छु बल खेला पढाएको मैले एटिडीको लागि गएर भने के हो कुर्सीमा बसेर के देखिनु त्यहाँ हेरेन त्यसपछि म आफै आएर चुनी बाहिर आयो चुनी आइडी कार्ड निकाल सबको निकाल आइडी कार्ड चुनीमा पछि कोठामा आउनु पढाएँ पछि पढाएँ चुनी खानु पढाएँ के हो त्यो यहाँ के छ के भइरहेछ नि म त्यसरी बोल्छु गाली चाहिँ त्यो के भइरहेछ नि दिमागसित गर्ने के कुरा छ यहाँ पढाइरहेको छु त्यहाँ चुनी खेल्यो यो कुन ग्राउन्ड हो एकाउन्ट ग्राउन्ड हो कि प्ले ग्राउन्ड हो तँलाई ग्राउन्ड छैन पहिल्यै सबैको नाम टिपेर अब आइन्दादेखि गरिदिनु कार्यालयमा त्यो के भने त्यो छोरी कुरा गएर तर्साएको मैले कि कार्यालयमा गएर सब बन्द यहाँलाई बल ड्याङ गर्दै आउँदै थियो अनि बोलाएँ मैले क्लासमै थिएँ आफै निक्ल्यो यहाँ आइज भने क्लासमा के बोकेर आइन्छ कलम बोकिन्छ क्यालकुलेटर बोकिन्छ झोलामा किताब बोकिन्छ कि बल बोकिन्छ टाउकोमा दिमाग कि गोबर बोकिन्छ भनेपछि उसले कुरा बोल्यो सरी सर मैले गल्ती गरेँ त्यहाँबाट कुरा पनि गर्नु सबैले भने कि उहाँले मात्रै भन्ने होइन
यो अल प्रिन्सिपल ल भन्नु त प्ले ग्राउन्ड छ नि त त्यहाँ तल खेल्दा हामीले के भन्छु भन्दैन नि क्लास 9 बल खेलाएको भने त्यो पनि थियो कुनै बेला म क्याम्पस सकिसकेपछि 1-2 वर्ष पछि हेरेँ पल्लो कोठामा बल खेलाएको त्यस्तो किसिमको माहौल थियो अनि त्यो उसले मात्रै गर्ने भएर प्रिन्सिपल ड्युटी भएर भन्छ कि प्रिन्सिपलले भयो हाम्रो बानी बुझ्दैछ क्या प्रिन्सिपलले केही काम केही गर्दैन उसले गर्ने भएर हामी अल आर प्रिन्सिपल पुलिस हामी सब पुलिस होइन र त्यहाँ मान्छे मारेर हामी हेरेर पाठिन्छ त्यहाँ पुलिसै पुग्नुपर्छ होइन नि मेरो भनाइ के भने सबै हामी प्रिन्सिपल पनि हौँ हामी एडमिनिस्ट्रेसन पनि हौँ हामी सबै हौँ क्या डिसिप्लिन मेन्टेन गरेर हरेक कुरामा गर्नुपर्छ धेरै बोल्यो है collaborative. The good teachers will collaborate with the student and they may be part parents. त्यो भनेको जहिले पनि जङ्गी पनि हुनु के छ कसैले पढाएको बारेमा के छ घर कसै कसैलाई कहिलेकाहीँ अलिकति सामाजिक पनि प्रब्लम पनि पर्छ त्यस्तो बेला काइन्डली गरेर माया जस्तो के छ कसै कसैलाई त्यस्तो पर्छ नि कसैको आमाबाको डाइभर्स भयो नि होला कसैको के बेला स्टुडेन्ट एक्सपेक्ट टु टिचर्स एडल्ट्स अलिकति त्यो किसिमको पनि गर्नुपर्छ हामीले Why should student expect anything from a teachers? भनौँ न कति पढ्नु भने केटा हो यस्तो किसिमको पढ्ने त यसरी गर्नु भएन तिमीले नै गरेर भन्नु यो अति भयो तिमीहरू भोलि पनि बिई नै गर्नु पछि एमएससी नै गर्नु तिमीहरू नेता गर्नु पर्ने होइन त्यही यो हो मेन कुराहरू तिमीले गर्नुपर्छ भन्ने कुरो त्यसले कुरा गरिन्छ अनि त्यो कुराले ठाउँमा हुन्छ समय र ठाउँमा केयर टेकर्स त्यो पनि हुनुपर्छ एनी ह्युमन रिलेसनसिप वेदर हस्बेन्ड एन्ड वाइफ पेसेन्ट अर हेल्थ केयर टिच अर स्टुडेन्ट रिक्वायर्स केयरिङ सोसियल इन्टरेक्सन चाहिँ हुनुपर्छ कसैले इन्डिभिजुअली पनि कहिलेकाहीँ केही प्रब्लम पर्ने यु हेभ टु बी टेक केयर गर्नुपर्ने कसै साँच्चै नै केही पनि बुझ्ने कथा छैन म त भन्छु त लाग्यो नि त लाग्यो म कोठामा गएर के बुझिनँ जस्तो लाग्यो के प्रब्लम हो त यति कुरो मैले पढाएँ त्यो पनि के प्रब्लम भन्ने कुरो चाहिँ अलिकति इन्डिभिजुअली पनि टेक केयर गर्नुहोस् क्या उसलाई त्यो भित्र खोज्छ क्या वा उसले त मलाई कोठामा पनि बढाइ गरायो मैले के गर्नु पर्यो भएन यहाँ धिक्कार छ मलाई पनि भन्ने पनि भन्छ अलिकति त्यस किसिमको पनि गर्नुपर्ने हुन्छ must be available, approachable and accessible. यो रसियनबाट सिकाएँ मैले रसियन प्रोफेसरहरू तपाईँलाई जहाँ सोध्नुभयो सबैको छोडेर सिकाउँथ्यो उसले क्यान्टिनमा खाना खाने बेला नि पहिला खाना बनाएर सिकाउँथेँ मैले ओइ के छ तेरो आज के सोधिनुहोस् मलाई भन्थ्यो त्यस्तो बुढाहरू क्या विदेशीहरू कम पढ्ने हामी नेपाली धेरै कम विदेशी नै कम पढ्ने त्यो बेलामा अनि विदेशी बेला बडा असम्म जस्तो लाग्थ्यो हामीलाई खुब माया गर्ने अनि यिनीहरूले बा केही बुझेनन् कि मलाई त बडा पिर पर्दो रहेछ अहिले त्यसले मलाई केही पनि सोधेन किन सोधिनुहोस् त्यसले मलाई आज भन्छ त्यस्तो किसिमको एभाइलेबल मलाई फोन गरेँ तँलाई यो फोन नम्बर छ पैसा पनि दिने फोन गर्न कहिले पैसा पनि तँलाई पैसा कम दियो होला त्यस्तो किसिमको यहाँ चाहिँ भइसक्यो हामी भाग्छौँ क्या ग्राहक सक्ने बित्तिकै टाप तँलाई के प्रब्लम गर्ने तँलाई कुन कुरो बुझिनस् जब खाएको छु भने ड्युटी गरेको छु मैले यो मस्ट एसेसेबल एप्रोचेबल इजिली एभाइलेबल फोन गरेर फाइनल हुनु कसैलाई फोन गर्छ नि त्यसमा किन गरेस् भन्नुहुन्न उसले फोन गरेर के छ सर खाना खायो भनेर सुन्दैन उसले के गाह्रो परेर सुन्यो बाबु के भयो तिमीलाई ल म कलेजमा आइरहेको ती भेटौँ भन्ने पनि हुन्छ घरमा के गाह्रो गरेँ म यति बजी पुग्छु तिमी त्यहाँ आउनु त त्यहीँ बस्छु कसैको पनि बिहा गर्दैन कहिले पनि ठाडो छोले पढ्ने कुरामा है फेरि अरू कुरामा होइन सिकाउने र पढ्ने कुरा ठाडो छोले बोल्नुहुन्न अनुशासन राख्ने कुरामा हो आफ्नो दिने कुरामा उसको सोध्ने अधिकार हो उसको बुझ्ने अधिकार हो त्यो हामीले दिनुपर्छ सो यु हेभ टु बी एबल एभ्री टाइम कीप अन open door policy for students to approach them with any concern or questions that come up. Even with busy schedule, teachers often need to make time to speak or meet with students in order to address any concern issues, academic issues, and basic issues. विद्यार्थीले फोन गर्न हिम्मत गरोस् 9 बजे कुरा सुन्ने हिम्मत गरोस् तपाईले यसरी फोन गरिदिनुहोस् आफै एकाडेमिक माहौल भन्छ के त्यही कारण यु हेभ टु बी एभाइलेबल एप्रोचेबल एन्ड एक्सेसिबल encourage the parent must be fair ये बहुत important है must be very fair हेर्नुहोस् always fair high quality instruction may be found but they are fair even if a student is graded down for specific reasons that will make sure the student know why and will offer tips अब तपाईले नम्बर दिन तेरेको थाहा उसलाई हुन कुनै किसिमबाट चाहिँ फेयर अनफेयर हुनु भने उसले चाहिँ नम्बर बढी ल्याउनु खोज्छ अझ कोही कोही के फलाना पार्टीको टिचर हो फलानासँग गएर त्यसतिर पनि सोध्छु देखिरहेको पनि लेख्छु मैले घटिया काम देख्छु हुँदैन टिचर्स हु ल्याक देयर हाई क्वालिटी टिचिङ स्किल्स मे लेजी इन ग्रेडिङ एन्ड डोन्ट एक्सप्लेन व्हाई ग्रेड्स आर मार्क डाउन एकजना मैले सिमेन्टले हामीले लेखेको छौँ
एस्टिमेटमा 8 पनि छ, 9 पनि छ, 20 पनि छ, सबै र्याङ्क छ। त्यो हो नि फेयर त। एकजना खालको अलिक 20 छ, 20 छ। त्यही ग्रुपमा हाम्रोमा 8 देखि 20 सम्म छ, कुनै फेल पनि छ, एन ग्रुप पनि लागेको छ, उसको 20 छ। अब भन्नुहोस् ब्याचलर किन पढ्छ? के मतलबले किन पढ्छ? त्यसो होइन नि। त्यो कसले गर्छ नि? जो लेजी छ, जसले पढाउन मन गर्दैन, त्यसले मात्रै त्यस किसिमको सबैलाई 18, 19, 20, 18, 19, 20 धेरै हुन्छ। त्यो होइन। फेयर हुनुहोस्, नडराउनुहोस्। तैँले ल्याएको कपी यो हो, तेरो नम्बरको इभ्यालुएसन यो, तर फेल, नट क्वालिफाइड फर एक्जाम। किन तेरो तँलाई केही आउँदैन? नट अब होइन, फेरि गर्छु, हुन्छ आइज, फेरि गर्छु, 5 पल्ट पनि हुन्छ एक्जाम। ल न 8 लाख देखायो भन्छु मैले, 8 लाख देखाएन मसँग, कोर्स त्यही हो, मैले सोध्ने कुरो यही हो। यु आर नट क्वालिफाइड। उसले आफैले भन्छ हो, म एनपी हो भन्छ भने internal evaluation play important significant role in it must be very fair. Explain why your examination system from first class. मैले कहा मैले यसरी पढाउँछु, मेरो एसेसमेन्ट यसरी लिन्छु, मैले यहाँ यसो गर्छु, मैले पहिला भन्नुहोस् यो हो मेरो क्राइटेरिया है केटा भनेर पहिले भन्ने। पुरानो यो पिछे अब कुनै कलेजमा यसरी नै नि 20 मा 20 पठाएको छ, एक्जाममा 80 मा 2 नम्बर आएको छ, त्यस्तो पनि कहाँ हुन्छ? त्यस्तो पनि 20 मा 20 दिनुको मतलब मैले कसैलाई 20 दिने म लेखेर भन्छु। यदि कसैले मेरो 20 मा 20 पायो भने उसको 80% नम्बर एक्जाममा आउँछ। जसले बनाएको पर्सेन्ट कस्तो त्यही नै हो। त्यो कसले उसको 80 नम्बर आउँछ म लेखेर दिन्छु मैले। कसैको 8 आयो भने उसले 32 ल्याउँछ, उसले कन्फर्म नम्बर 32। कसैलाई मैले 8 नम्बर दिएँ भने उसको एक्जाममा 32 ल्याउँछ भने कुरो म टुक्राउँछु भनेको थियो भने होइन। एक्जाममा चाहिँ 2 एसियन 20 दिने त्यो टिचरको के मतलब हो? सो मस्ट बी भेरी फेयर। Today, internet computers have opened the information to all dramatically. So, mission of today's teachers is assist guide मात्रै गर्ने हामीले, घुकाउने होइन, पढाउने जम्मै कुरा भनेको त्यसो। हामीले उसलाई एसिस्ट गर्ने हो, इन्करेज गर्ने हो, गाइड गर्ने हो। अहिलेको हाम्रो ड्युटी त्यो हो, पहिला जस्तो होइन। त्यो किसिमको पनि बुझ्नुपर्छ हामीले। To achieve this goal, the teachers should have all qualities mentioned here. त्यो हुनुपर्छ अहिले। जुन कुरा मैले भनेको भने त्यो हुनुपर्छ। And this is your first part. ठिक छ? अब आउनुहोस् एक्जामको बारे के कम्पिटिसन तपाईँलाई थाहा छ, यस्तोतिर जाउँ। सबैलाई एउटै पढ्नु हो। Apart from the teaching and academic activities, the teachers may act as a question stator, question moderator, examiner. This is one of the most important and serious role of our duty. त्यो किन थाहा छ? हेर्नुहोस्, दिस इज बिकज 15 हप्ताको कोर्स हुन्छ हाम्रो। कोर्स कतिको हुन्छ? 15 हप्ताको हुन्छ। जेनरली 15 हप्ताको हुन्छ। एक्जाम 3 घण्टाको हुन्छ जम्मा। 15 हप्ताको कोर्स, एक्जाम 3 घण्टाको एक्जाम। 15 हप्तामा 3 घण्टा पुग्यो। त्यसपछि हाउ मच टाइम डज क्वेसन सेटर स्पेन्ड? अब क्वेसन बनाउनेले क्वेसन बनाउन कति समय लाग्यो? 1 घण्टा, 2 घण्टा कि 3 घण्टा? 15 हप्ताको कोर्स, 3 घण्टाको एक्जाममा आउने क्वेसन बनाउने को तपाईँ हामी समय कति लाग्यो? थाहा छैन कति लाग्यो, अब तपाईँ थाहा होला। हाउ मच टाइम डु मोडिरेटर टिम्स स्पेन्ड एन्ड हाउ सिरियस उसले कसरी गर्नु? यसरी गरेर हिँड्ने हो कि? 15 हप्ताको कोर्स है फेरि 15 हप्ताको कोर्स जहाँ इभ्यालुएसन हुन्छ, को लागि 3 घण्टाको एक्जाम, जहाँ क्वेसन बन्ने मान्छे तपाईँ हामीले समय कति लाग्यो, कति सिरियसली लिएर, अनि के भन्छ? पैसै कम छ, गाडी छोडेर गयो भयो, अरू कुरा आउँदैन नि, आउँछ नि पैसा होइन, आउँछ नि पैसा। क्वेसन कहिले बनाउँछ? तपाईँले कहिले बनाउँछ क्वेसन? त्यो प्राइड होइन। त्यसपछि हाउ मच टाइम डु एक्जामिनर एक्सपेन्ड फर सिङ्गल कपी? देखाएको छु मैले। भनेपछि के भने 15 हप्ताको कोर्स इज इक्वल टु 6 to 10 आवर्स हो अन्तिम भन्छ हो। 15 हप्ताको कोर्स जुन तपाईँले मरिमरि पढाएको कोर्सको जम्मा कति घण्टा? 10 आवर्समा पुग्यो। त्यस कारण के भने 6 to 10 आवर्स विथ डिटरमाइन स्टुडेन्ट 15 इयर्स इफोर्ट, नलेज एन्ड मेरिट। इज इट फेयर इनफ? त्यो हो त? त्यो हो भने यहाँ हामीले के गर्नुपर्छ अब? यदि त्यस्तो हो, त्यही त हो, त्यही नै हो नि। त्यत्रो पढाएको यत्रो अन्तिममा गएर त्यति घन्टा गर्नु त्यो सबैलाई सिरियस हुन्छ। एक्जाममा चोर्न पायो, एक्जाम फ्री भयो भने त तैँले पढाएको के मतलब हो? के मतलब नि भने त्यहाँ यो सिरियस छ भने क्रिटिकल। अब पहिला अलिकति यहाँ हाम्रो एक्जामको आयोगको टियुको त्यो मैले बताउनु जरुरी छैन। हाम्रो 80% एक्जाम हुन्छ, 20% तपाईँको आयोगको एसिन हुन्छ होइन।
यहाँ पनि त्यही हुन्छ, थाहा छैन के छ यहाँको, थाहा छैन मलाई, त्यही हुन्छ होइन। इक्जामहरू हुन्छ हाम्रो, त्यसपछि प्र्याक्टिकल इक्जाम कहिले हाइवा कहिले यस्तै यस किसिमको चिज पनि हुन्छ प्र्याक्टिकल इक्जामहरूमा। कुनै बेला थियो हाम्रो आइयुएमा, मैले भने म क्याम्पसभन्दा अगाडि हाम्रो 6 देखि 8 महिनाको कोर्स हुन्थ्यो हाम्रो। सूचना आएर रुटिन निकाल्यो, चेन्ज गर्दै फेरि गयो गरेर 6 महिना 8 महिनाको कोर्स हुन्थ्यो। हामीले आएर त्यसलाई ब्रेक थ्रु गऱ्यौँ। मैले भनिहालेँ मसँग त्यो डेडिकेसन त्यो म कुनै पनि हालतले गर्दिनँ भन्थेँ। मैले भनेको थिएँ, मैले क्याम्पस भएर मैले भने यो सब देखिरहेको छु मैले, म कुनै पनि हालेर, किन क्याम्पससँग त्यो अधिकार छ क्या, त्यो अधिकार भिसिला क्याम्पस भन्ने अधिकार क्याम्पस भिसिला छैन, त्यो अधिकार छ। म त्यो गर्छु भनेर मलाई लागेको थिएँ र मैले गरेँ। त्यसैले मेरो धेरै कुराहरू त्यहाँ भएको छ, मैले धेरै कुरा मिलाएको छु मैले। र अहिले चाहिँ हाम्रो त्यो छैन। अब अहिले हाम्रो के छ भने क्याम्पसमा इक्जाम कहिले सुरु हुन्छ, पढाइ कहिले सुरु हुन्छ, जाँच कहिले हुन्छ, 1-2 मिनट ठ्याक्कै छैन। दायाँ बायाँ हल्लिने मलाई छैन। यसमा मतलब के बताऊ, किन पढ्नु पर्यो नि, क्लास सुरु भयो, जो सुरु भइहाल्छ, त्यो सुरु भइहाल्छ, बगैदिन दिइहाल्छ भने मैले भोलिपल्ट बुझा हुन्छ, मैले अर्कोले पर्सिपल्ट बुझा हुन्छ। अनि बिहान सायद कहिले गर्न पाइएन, अब पाइए त पाइएन, तँ केले एकाडेमिक इन्भाइरोमेन्ट क्रिएट गर्नु पर्यो, त्यसलाई आफू खट्नु पऱ्यो नि त, यो बनाउनु पऱ्यो, ल गरेस् केले भोलिपल्ट बढ्नु पऱ्यो नि। त्यो माहौल चाहिँ हामीले बनाएको छ। म चाहन्छु यो माहौल तपाईँले कन्टिन्यू बनोस्, यहाँ पनि पिउ पनि त्यो पनि बनोस्। अलिकति पिउको खाले भन्नु त्यहाँ इजी के छैन, तपाईँकोमा चाहिँ 2 एकाडेमी पढाइ कि यङ युनिभर्सिटी हो, कानुन सबै काम भइहाल्छ। यहाँ पुरानो जस्तो होइन, यहाँ ती कसैले त्यो फाइलै कहाँ हुन्छ त्यो छैन हाम्रो पिउमा। त्यही कारण यु हेभ भेरी गुड अपर्च्युनिटी इन फ्युचर, त्यस्तो गर्न सकिन्छ। अब अहिलेको च्यालेन्जेस के हो तपाईँको, हाम्रो पनि यहाँ पनि दुईटैलाई म भन्छु, दुईटैलाई एउटै च्यालेन्ज। त्यो के हो भने इभ्यालुएसन सिस्टम्स इज स्टिल टेरिबल टु द स्टुडेन्ट। थ्रेट इक्जाम थ्रेट हुनुपर्छ, त्यसलाई फेस्टिभल भन्छु मैले। इक्जाम किन फेस्टिभल, तिमी अपग्रेड भयो क्या, अब दङ्ग परेन। इक्जाम आउनु भने के, यु आर नाउ अपग्रेडेड। ओहो तिमी त अझ माथि पुग्यो, त्यो त इन्जोय फेस्टिभल गर्नु पऱ्यो। किन सबै कुरो पढेकै छ, जन्म घर मलाई आइहाल्छ होइन, फेस्टिभल हो। फेस्टिभल तिमी त अब माथि पुग्यो, अहिले माथि पुग्यो, यु आर बिकमिङ इन्जिनियर। त्यो हुनुपर्नेमा यहाँ चाहिँ हाउ बिजी भएको छ, त्यो च्यालेन्ज छ। त्यो पनि हो, फेटमा आधारित हुने जस्तो कि त्यो भाग्यमा आधारित हुन्छ। इन्कन्सिस्टेन्ट क्वेसन स्ट्रक्चर चाहिँ बनाएर क्वेसनको पनि इन्स्टेन्ट क्लास इन्कन्सिस्टेन्ट क्वेसन छ। क्वेसन सेटअप मिसम्याच कोर्स एन्ड अब्जेक्टिभ सम क्वेसन, त्यस्तो क्वेसन चाहिँ एउटा आउनुपर्ने, त्यो एउटा क्वेसनको आउँछ। म्याच वेटेज पनि फरक हुन्छ, मार्किङ क्राइटेरिया डिफ्रेन्ट पनि फरक पर्छ। जम्मैमा त्यही छ, त्यहाँको पनि हाम्रो पनि त्यही छ। लो इन्सेन्टिभ फर एक्जामिनेसन पर्सन, रिजल्ट ल्याक मोटिभेसन फलो भन्छ, त्यो हो त। मलाई पैसा कम भयो भने मैले जति गरेर मिल्छ त, दाइसबाट जान त गएर हुन्छ। पैसा कमाउनु तिमी आएको नि नकमाऊ, यहाँ किन तिमी आयो भन्दाखेरि यो एकाडेमिक प्रोफेसन हो। मैले रिसर्च गरेर गर्छु, पब्लिकेसन गर्छु, अहिले प्रोफेसर। पैसा सरस्वती पैसा आफैलाई सिमी आफै आउँछ, बिस्तारै आउँछ। होइन पैसै कमाउनु छ भने त गयो भइगयो, सडक सिधै खाने पानी पञ्चायती दुबईतिर कतातिर गयो भइगयो नि, पैसै हुन्छ नि। पैसा पनि खोज्यो, यहाँ पनि आएर मिल्दैन मित्र है। कम्युनिकेसन ग्याप बिट्विन एफिलिएटेड कलेज र यो डिभिजन छ, धेरै गाह्रो। तपाईँले एउटा कुरा गर्नुहुन्छ, म पियुको एउटा कुरा गर्दा यो पनि ग्याप भएकोले बहुत च्यालेन्ज छ इक्जाममा। त्यहाँ दुईटैमा हाम्रोमा पनि त्यही छ, यहाँ पनि त्यही देखिरहेको छु मैले। यो प्रब्लम देखाएँ मैले। मिसम्याच अब्जेक्टिभ टिचिङ मेथोडोलोजी एन्ड इभ्यालुएसन क्राइटेरिया, अनप्रोफेसनल प्र्याक्टिसेस, क्रिस्चियन पोलिटिक्स इन्फ्लुएन्स कलेजेस स्कोर सो अफ एडभर्टिजमेन्ट भएको पढ्न आऊ भनेर गर्ने हो र। फलाना कलेजमा यति पर्सेन्ट पास भएको भनेर आलु पछि एड गर्नुपर्छ एकाडेमी, त्यस्तो कुरा हामी यहाँ गरेँ। यहाँ पनि मैले कुनै कलेजमा गरेँ, आइए टप्पर गरेर फोटो राखेको हुन्छ क्या, के गरेर आइए टप्पर गरेर कुनै कलेजमा फोटो राखेको छ, फलाना पछि यहाँ टप पढ्यो क्या कलेजमा, के गरेर सो कलेजको एड गर्ने त्यसरी गर्ने हो र। एउटा विद्यार्थी टप्पर गरेर उसको पब्लिकेसन के हो कलेज त्यो हेर्नु पर्यो, उसले कहाँ के गरेर हेर्नुपर्नेमा यसपालि हाम्रो टप्पर गरेर फोटो राखेको हुन्छ क्या, उनीहरूले एडभर्टिजिङ गरेको हुन्छ। स्कोर ओरिएन्टेड इभ्यालुएसन गेटिङ डोमिनेट आवर नलेज विस्डम ओरिएन्टेड इभ्यालुएसन्स सबैलाई खतम दिएछ क्या, मार्क्स ओरिएन्टेड भयो क्या पढाइहरू। पुच्चोको पनि त्यही छ, त्यो यसलाई चाहिँ खतम गर्नुपर्छ हामी। कन्टेन्ट इन क्वेसन पेपर सेटिङ्स, हरेक पल्ट क्वेसन रिपिटेसन हुन्छ, कुनै कपी क्वेसन गरिएको हुन्छ, जुन क्वेसन यसरी नआयो त्यही पनि इक्जाममा आएको हुन्छ। क्वेसन्स अफ इन्टेल एक्जामिनेसन सेट त्यही हुन्छ लगभग, त्यो गर्नुहुन्न। जुन सुझ्यो इक्जाममा त्यही क्वेसन सोध्नुहुन्छ त, त्यो हुँदैन, सुन्नु हुँदैन, त्यसो गर्नुहुन्न। तर जेनरली यस्तै भइरहेको हुन्छ, देखिरहेको छु मैले। क्वेसनको भाषै कहिले यहाँ बुझिन्न हो हाम्रो,
ल्याङ्ग्वेज प्रब्लम हामी ल्याङ्ग्वेज सिकाएको गरेर क्वेसनमा फिगर पनि बनाउँदा हामी यति अल्छी छौँ हामीहरू कि कुनै फिगर चट्ट ड्र गरेर आफै इन्जिनियर ड्र गरेर चट्टक्क होस् न केटाले इक्जाममा बिचरा तनाव पैसा इक्जामको क्वेसन नै बुझ्दैन उनीहरूले कसरी दिन्छ उनीहरूले इक्जामहरू कति कति तनावमा उनीहरू होइन ल्याङ्ग्वेज बुझ्दैन अनसल्भ भ्याल्युजहरू हुन्छ इन्कम्प्लिट क्वेसन हुन्छ अनक्लियर क्वेसनहरू हुन्छ इन्कम्प्लिट फिगर्सहरू हुन्छ मिसिङ भ्याल्युज हुन्छ भ्याल्यु लेस अर नो डिरेक्सन यस्ता किसिमका त अथाह हुन्छ कसले गल्ती गरेको हामीले नि हो त्यो गऱ्यो भने चाहिँ हामीले क्वेसन सेटरले जब तपाईँ क्वेसन पढ्न आयो तपाईँलाई फिल प्राइड ओ म त्यो लेभलमा पुगेँ तपाईँले यस्तो क्वेसन गर्नुहोस् चटक्क राम्रो फिगर चट्टक बुझ्ने किसिमबाट गर्नुहोस् डङ्गमा हेर्दाखेरि टाइम त लाग्छ नि होइन यो सबै कुराहरू चाहिँ हामीले सिक्नुपर्छ हाउ टु मेक क्वेसन हाउ टु डु कुरा गर्नुपर्छ अब कन्टेन्ट मोटिभेसन एक्सपर्ट डिजाइन कति के मोटिभेसन गर्न गयो त्यसलाई चेन्ज गर्नै पर्छ अरे जरुरी छैन नि एडिङ अननेसेसरी कम्प्लेक्सिटी एन्ड कन्फ्युजन होइन काटेर अर्को भिला हाल्छ अनि टाउको र उठ अनि सब बिग्रिन्छ अनि पहिला बुझ्ने गर्नुपर्छ पहिला हेर्नुपर्छ नि ऊ ठुलो हुन्छ फेरि आफूलाई उसले फिल गर्छ क्या अनि गरेर चेन्ज गरे हुन्छ तर गर्नुपर्छ कि छैन त्यो बुझ्नुपर्छ पहिला एक्जाम्पल एडिङ सम पर्सन टु द ओरिजिनल फिगर्स भेल्यु विदाउट रियलाइजिङ द्याट मे बिकम्स अनसल्भेबल धेरै केस गर्छ क्या त्यत्रो मास एक्जाम दिइरहेको हुन्छ सानो त्रुटिले गर्दा तनाव हुन्छ एक्जाममा विद्यार्थीलाई प्रेसरमा आउँछ कति ठुल्ठुलो सेक्युरिटी सेटै हुन्छ कति गाह्रो कति मलाई त मेरो मुटु पोल्छ क्या फिल्डमा अरू विषयको मेरो विषयमा त्यस्तो क्वेसन मलाई दिनभरि मेरो मुटु पोल्छ यति पनि गर्न सकेन आफैलाई धिकार छु कि मैले कहिलेकाहीँ समटाइम्स चेन्जिङ द भ्यालुज लिडिङ टु द प्रब्लम्स यो नगर्नुहोस् हेर्नुहोस् एन्सर चेक गर्ने बेला के गर्छ नो युनिटी एमङ द एम्स अचम्म एउटै क्वेसनमा गएर हेर्न गयो लेखेको त्यही छ फरक फरक नम्बर छ त्यस्तो पनि कहीँ हुन्छ तपाईँको ड्युटी फेरि गर्नु न तपाईँ त्यति काम गर्नु सक्नु किन टिचिङ गर्नुहुन्छ त्यही भएर गर्नु नि ऱ्यान्डम चेकिङ सम कन्टेन्ट अवेरनेस अर डिफ्रेन्ट मार्क्स यो त बुझिहाल्नु सबैको त्यो धेरैको त्यस्तो बुझिहाल्छु नाउ इम्प्रुभमेन्ट फर बेस्ट इभ्यालुएसन सिस्टम यो गरेको लागि मेरो सल्लाह के भने इस्टाब्लिसमेन्ट सेन्टर फर टिचिङ सपोर्ट एन्ड स्टुडेन्ट इभ्यालुएसन एउटा बनाउनु पर्छ अन्डर एक्जामिनेसन कन्ट्रोलमा त्यो गर्नुहोस् त्यो बनायो भने के हुन्छ भने डिजाइन सेन्ट्रलाइज फ्रेमवर्क अफ इभ्यालुएसन सिस्टम विच विल बी युज फर द अल कोर्सेस तपाईँ ठिक छ त्यसो भए म एक्जाम दिन हाम्रो एक्जाम डिभिजन एस्टिमेट दिन्छ ल त सेन्ट्रलाइज गरिदिनु सबै त्यतिखेर तपाईँ जवाबदेही पनि हुनु परेन एक्जाम हुने सानो सबैले एउटै किसिमको क्वेसन दिनुहोस् सबैचोटि एउटै गरिदिनुहोस् हेर्नुहोस् तपाईँलाई कसैले गाली गर्ने कुनै कुरा आएन त्यो गर्न सकिन्छ कलेक्ट फिडब्याक regarding the effectiveness of the evaluation system from the students, analyze the feedback and structure the evaluation system if required, provide supports for course evaluation. यो किसिमको गऱ्यो भने के हुन्छ भने यो भयो भने तपाईँ एक्जाम टिचरलाई गाह्रो पर्दैन क्या यसलाई कलेक्टिभ एक्जाम दिनुहोस् इफोर्ट दिनुहोस् त्यो भने सबै एउटै दिन बल्कमा हुन्छ भने त्यो गर्न सकिन्छ प्राउड एन्ड अनर फर बिङ क्वेसन सेटर फेरि मैले भनिहालेँ तपाईँले क्वेसन गर्नु धेरै त्यहाँ दङ्ग पर्नुहोस् हो मेरो लेभल यो रहेछ मेरो क्वेसन भोलि एक्जाममा आउँछ म यो लेभलमा पुगेको छु न कि 600 रुपियाँ आउँछ क्वेसन बनाउनु दिएको चाहिँ खास कुनै होइन कि गर्दै नगर्नुहोस् भयो गर्दै नगर्नुहोस् दोस्रो डु यु कभर होल कोर्स वाइल करेस्पोन्डिङ वेटेज अफ इच च्याप्टर गर्नु आफूले पढाएको चाहिँ हाल्ने होइन डु यु कभर होल कोर्स एकोर्डिङ टु कोर्स त्यो छ कि छैन पढाइहाल्नुहोस् क्वेसन बनाए त्यसपछि के सर योर डिजाइन क्वेसन्स योर सेल्फ बिफोर फाइनली आफैले पहिला गर्नु पऱ्यो नि क्वेसन सर आफैले गरेर दिनुहुन्छ पहिला गर्नु त्यति मात्रै होइन क्यान यु सल्भ दिस क्वेसन इन एलोकेटेड टाइम थिङ्क यु अन्डरस्ट्यान्ड इन प्रेसराइज एक्जामिनेसन एक्जाममा हुने टेन्सनमा छ क्यान डु दिस कोठामा कफी खाएर गरेर होइन त्यस कारण क्वेसन्सहरूले के भन्दैन यो क्वेसन जुन मैले बनाएको छ इज क्वाइट गुड रिजनेबल एन्ड स्ट्यान्डर्ड फर द स्टुडेन्ट दे मस्ट सल्भ विदिन दिस टाइम भन्ने कुरो पहिला हुनुपर्छ म त कडा क्वेसन गर्छु नि के भनेको थियो क्यान यु सल्भ दिस योर सेल्फ विदिन दिस 3 आवर्स इन प्रेसाइज त्यो पहिला बुझ्नुपर्छ विद्यार्थी भएर क्वेसन पढ्ने क्या हामी प्रोफेसर भएर पढ्ने विद्यार्थीको लेभलमा बसेर त्यो माहौल हेरेर क्वेसन चाहिँ लाग्ने इट इज नट रिकमेन्डेड टु पुट प्राइस इन द टेक्निकल पेपर्स हामी कहाँ छैन प्राइस हुँदैन दे मस्ट नो अल सब्जेक्ट्स के हो प्राइस त्यो मानवीय के पत्रकारिता होइन नि दे मस्ट नो अल सब्जेक्ट्स नेभर
मेक्स क्वेसन लाइक्स राइट सर्ट नोट्स अन, यो लेजी काम हो क्या। अन्तिममा क्वेसन बनाउन आयो भने राइट सर्ट नोट फलानु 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 एनी थ्री हो, त्यो सबभन्दा लेजी काम हो। त्यो लेजी काम, डोन्ट मेक दिस, द्याट रिकमेन्डेड। सो नेभर मेक्स क्वेसन लाइक राइट सर्ट नोट्स अन इटिसी। It is advisable to make questions with appropriate degree of toughness. Near point हो, competitors are like 10% high tough हुनुपर्छ, 10% tough गर्छ, लेकिन brilliancy आओस् क्या। 60 to 70 moderate tough, मध्यम वर्गीय हो, त्यो हुनुपर्यो। र बाँकी चाहिँ टाइप हुन्छ। जम्मै टफ पनि गर्ने कुरा आएन, त्यतिकै एबिसी सोध्ने पनि कुरा आएन। brilliancy चेक गर्नलाई उसले जान्नै पर्छ, उसले क्लासमा पढेकै कुरा हुनैपर्छ भने 10% हुन्छ। त्यसले के गर्छ भने उसको लेभल फरक गर्छ, फेल पास त हुँदैन नि, त्यो हुनुपर्छ। त्यो कुरा बडा राम्रोसँग बुझ्नुहोस् तपाईँहरूले। यदि क्वेसन गर्ने भने यस्तै किसिमको क्वेसन हुनुपर्छ भने मेरो आइडिया यो कहीँ मेरो आफ्नो एक्सपिरियन्स है यो। की पोइन्ट्स फर द मोटिभेटर्स, तपाईँले कोही पनि मोटिभेसन के हो, फेरि पनि के हुनु पऱ्यो, फिल प्राउड। 600 रुपियाँमा छ के दिने भन्ने कुरो होइन, फेरि पनि म त्यो लेभलमा पुगेको छु है भन्ने कुरा बुझ्नु पऱ्यो। मेरो लेभल अझ बढ्यो, अब पियुतिर म त्यहाँ पुगेको छु भन्ने कुरा बुझ्नु पऱ्यो। चेक वेदर क्वेसन सेट फलो द स्ट्यान्डर्ड फर्मेट questions are not to check on पहिला। check whether questions cover whole course or not त्यो हेर्नु पर्यो। check the quality of figure, किनकि यो अन्तिम हो क्या, उसले गरी सक्यो, अब उसले पनि त्यहाँ हेर्नु पर्यो के छ क्या हेर्नु पर्यो। it is not advisable to download examination questions from the internet, that is very common in practices। त्यही गर्छ हाम्रो सिनियरहरूले, आफू चाहिँ कहिल्यै क्वेसन नगर्ने, कम्प्युटर बोकेर गयो त्यहाँ केही कुरा हुन्छ नि खेर ल्याएर हाल्यो, त्यहाँ के हुन्छ भने इन्टरनेटमा क्वेसन दिएको हुन्छ, सवाल सानो छोटो हुन्छ क्या, तर बिचको सवाल दिएको हुँदैन नि त, त्यो कुरा बुझ्नु पर्दैन। त्यति माथि क्वेसन दियो अनि आन्सर दियो, छोटो छ भनेर हुन्छ र, त्यो बिचको कुनै पनि बुक्सहरूमा जम्मै दिएको हुँदैन क्या, त्यहाँ धेरै लामो हुन्छ, त्यो कुरा मिस गर्छ क्वेसन बनाउँछ। अनि म भन्छु कसैको दिमाग खुसी छ भन्छु मैले चाहिँ, त्यो भने के मूर्खता हुन्छ कि मैले, त्यो मूर्खता हो, आफ्नो अधिकारको अख्तियार दुरुपयोग गरेको थियो। सो मेक योर ओन क्वेसन्स, यदि साँच्चै नै प्रोफेसर हो भने अन क्वेसन, जस्तो मैले क्वेसन बनाउँदाखेरि म प्रायः अनलाइनै गर्छु, म घरै तयार गर्छु, मैले नयाँ क्वेसन बनाउँछु, मैले सिम्पल नयाँ ट्रिकी बनाउँछु, मैले त्यही गरेर बनाउँछु, मैले त्यस्तो क्वेसन गर्छु मैले। फेरि थिङ्क द्याट वुड यु सल्भ दिस क्वेसन विथ एलोकेटेड टाइम, फेरि पनि दियो, इफ नेसेसरी टेक मोर टाइम एन्ड बट नट इग्नोर स्टुडेन्ट्स स्ट्यान्डर्ड, बिकज अ माइनर इग्नोर मे कस्ट भेरी हाई द रिजल्ट युनिभर्सिटी। भने सानो गल्तीले पनि बहुत ठुलो हुन्छ, बहुत धेरैजनाको मूल्य चौकाउनु, कतिजना रोग दिएको छु मैले। आफ्नो सानो त्रुटिले यत्रो मास यत्रो बदनाम हुन्छ, त्यसलाई तपाईँले बुझ्नुपर्ने हुन्छ। किन भेरी सिरियस फर द मोटिभेटर्स। कोही कारणको लागि के वान अफ द मोस्ट रेस्पोन्सिबल जब फर एनी टिचर्स एन्ड अनेस्टी इज द एक्सट्रिमली इम्पोर्टेन्स। अनेस्टी फर्स्ट सल्भ होल क्वेसन्स योरसेल्फ एन्ड बी कन्फिडेन्ट फर सल्युसन्स। पहिला क्वेसन आएपछि पहिला आफू सल्भ गर्नुहोस्, पहिला सल्भ गर्न सकिने कहिलेकाहीँ मान्छु मैले, सिनियरसँग जानुहोस्, सर सल्युसन के हो, सल्युसन बनाउनुहोस्, अनि बल्ल कपी काट्नुहोस्। आफूले सल्भ गर्नु सक्ने छैन, अनि कसले के गरेर त्यसरी नम्बर दिनु मिल्छ, त्यसलाई कार्य गरेर जाने कोसँग बोलाएर ऊ कार्य गरेर दङ्ग पर्छ, आहा अब कपी काट्नै परेन, दङ्ग पर्ने फेरि आन्सर, अब कपी काट्नै पर्ने किन कार्य पऱ्यो भने त्यो फिलिङ नै छैन क्या, त्यो पैसा आउँदैन किन कपी काट्नु भन्छ, त्यसरी पनि कहीँ टिचर प्रोफेसर हुन्छ। If you are not confident with solution, do not hesitate to consult your seniors experts. Senior sogness. Try to explore more and more different dimensional solution of questions. Do not stick a single dimension. विद्यार्थी धेरै ट्यालेन्ट छ, हामी कहिलेकाहीँ आन्सर मात्रै हेर्छौँ, त्यो होइन, विभिन्न सल्युसन उपाय गर्छ। म्याथमेटिक्सको धेरै किसिमको हुन्छ, हामीले एउटा आयो भनेमा अरू हेर्नु आएन हो र, त्यो हेर्नुपर्छ हामी है। Follow the procedures and of numerical solution rather than final answers. To business. It is advisable to go through the theoretical answer instead of one or line tutorials. So think about the student level while taking the question. Very big. Second, professor ले हो, तर के गर्नु पर्यो, विद्यार्थीले लेखेको हुन्छ, त्यो लेभल उसले लेखेको यो पनि इज क्वाइट ए स्ट्यान्डर्ड, त्यो बुझ्नुपर्छ क्या। यो भयो क्वेसन सेटल। अन्तिममा पुगेछु म, धेरै बोलेको छ, अन्तिममा पुगेँ मैले। के छ भने यो हो भने चाहिँ a poor teacher tales, like telling a story, just writing or boards on the आउँछ सार्खा लेख्छ हिँड्नु सोकाम। Poor teacher tales. Every teachers explain,
केही लेख्छ र लेख्दै बताउँछ त्यो भनेको एभरेज हो। ब्ल्याकबोर्डमा आएर लेख्ने सर्वका हिँड्ने त्यो पुवर हो। अलिकति ब्रिफ भएन त्यो दिन हो। अब गुड टिचर चाहिँ के अरे ड्युरिङ डेमोन्स्ट्रेट पनि गर्छ त्यो कहाँ ल्याबमा गर्दा फिल्डमा गर्दा केही ल्याएर देखाउँला क्लासरुममा स्लाइड देखाउँला केही देखाउँला पढाउने धेरै कुरा देखाउँछ उसले लेख्ने भन्ने बाहेक केही देखाउने तिमी गुड टिचर ग्रेट टिचर्स इन्सपायर इन्करेज तिमीले यहाँ पढ्न आएको केटा हो तिमीको लाइफ यस्तो भोलि यसरी पढ्छु यसरी गर इन्करेज गर्छ त्यो चाहिँ द बेस्ट टिचर्स। त्यही कारण अब तपाईँ कहाँ पढ्ने हो इट इज अप टु यु यु वान्ट टु बी अ पुअर टिचर अ गुड टिचर्स अर बेस्ट टिचर इट इज अप टु यु। यो हो मेरो आजको प्रेजेन्टेसन र फाइनल वर्ड्स टिचर्स एन्ड प्रोफेसर्स एजुकेटर्स मस्ट अलवेज स्पिक द ट्रुथ। त्यो साँचो कुरा बोल्ने कुनै क्वेसन आयो एक्जाममा आउँछ क्लासमा आयो तपाईँलाई आएन नआउनु कुन ठुलो कुरो जम्मियो कुरो त कसैलाई आउँछ कसैलाई पनि आउनु यो क्वेसनको जवाब मैले यहाँ दिन सकिनँ किनकि मलाई आएन भन्न के गाह्रो कुरो मलाई आएन म यसलाई हेरेर भोलि जवाब दिन्छु नोट गर्ने भोलिपल्ट आउने भाइ तपाईँ क्वेसनको जवाब यो आई एम भेरी ह्याप्पी टु ह्याभ दिस काइन्ड अफ क्वेसन्स प्लिज गो हेड भन्नुपर्छ। गल्ती गर्नुभयो झुटा कुरा बोल्नुभयो भने वान्स क्रेडिबिलिटी लस फिनिस एकपल्ट झुटा कुरा गर्नुभयो ढाँट्नुभयो भने अनि विद्यार्थीबाट त्यहाँको नगर्न कहिले पनि माथि पढाउनु। सो नेभर नेभर एन्ड नेभर स्पिक अनट्रु। आई थिङ्क द्याट्स अल फर माई प्रेजेन्टेसन। हुन्छ अब सरहरूको जिज्ञासा केही छ भने अनि खने केही जिज्ञासा छ भने राखिहालौँ इन्ट्राक्सन गरौँ न के पर्छ तपाईँको एक्सपिरियन्स के छ मैले आफ्नो कुराहरू एक्सपिरियन्सदेखि लिएर केही अलिकति कडा कुरा पनि बोलेन मैले तपाईँहरूलाई त्यसलाई मान्ने कुरो छैन हेर्नुहोस् के भनेको विद्यार्थी नै हो त्यो फिल हुनुपर्छ प्र्याक्टिकल्ली धेरै अब अस्ति थाहा नि कस्तो प्रेजेन्टेसन भयो उहाँको तगडा होला म त अब ढुङ्गा मार्छ कि ढुङ्गा मार्छ चाहिँ धेरै युज सरको